हालेलुया। तपाईहरुले मसँगै सिकेर गाउन सक्नुहुन्छ है गीत ल, सजिलो छ। अनि गीतको शब्द चाहिँ यस प्रकारले बग्छ। आफैलाई छोडी भिडहरूको माझमा, संसारदेखि टाढा नयाँ सहरमा। भन्नुहोस् त सबजनाले, आफैलाई छोडी भिडहरूको माझमा, संसारदेखि टाढा नयाँ सहरमा दौडी आउँदैछु। त्यो गेतस मने आफैलाई छोडी भिडहरूको माझमा, संसारदेखि टाढा नयाँ सहरमा। फेरि भन्नेछौँ, आफैलाई छोडी भिडहरूको माझमा, संसारदेखि टाढा नयाँ सहरमा दौडी आउँदैछु। दौडी दौडी आउँदैछु। त्यो गीत स्मरण, त्यो गीत स्मरण, फेरि पनि त्यो गीत स्मरण, त्यो गीत स्मरण, त्यो गीत स्मरण। आफैलाई छोडी, आफैलाई छोडी भिडहरूको माझमा, संसारदेखि टाढा नयाँ सहरमा। आफैलाई छोडी भिडहरूको माझमा, संसारदेखि टाढा नयाँ सहरमा दौडी आउँदैछु। दौडी आउँदैछु। गीत स्मरण, गीत नसरेको आँसु बुझिदिने मरुभूमिसे खोला बगाउने नसरेको आँसु पीडा बुझिदिने मरुभूमिसे खोला बगाउने यसैले आउँछु मुसाको खोजमा, यसैले आउँछु मुसाको खोजमा दौडी आउँदैछु। दौडी त्यो गीत सबैले भन्ने छ, हामी आउनु हाम्रो हातहरू माथि भन्ने छ। आफ्नो हातहरू हामी यसरी माथि पुर्याउँछौँ, हाम्रो आँखाहरू बन्द गरेर मलाई भन्ने छ, म प्रभु तपाईँको गीत स्मरण आउँछु। ओ हालेलुया। त्यो गीत गेतसमने भनेको चाहिँ येशू ख्रीष्टको कष्टको कुरा हो। गेतसमने भनेको चाहिँ तपाईँ र मेरो पीडाले विश्राम पाउने ठाउँ हो। गेतसमने भनेको चाहिँ तपाईँ र मेरो शान्तिको
सुरुवात हुने ठाउँ हो। अनि त्यो गेतसमने चाहिँ प्रभुलाई भन्नुहुन्छ तपाईँहरूले कि म त्यो गेतसमने आउँछु प्रभु, तपाईँको पीडालाई म भोग्न चाहन्छु प्रभु, म नयाँ हुन चाहन्छु प्रभु, तपाईँलाई म देख्न चाहन्छु। प्रभुलाई देख्ने चेष्टा राख्नु चाहिँ त्यो गेतसमनेमा जानु हो। त्यही पनि भन्दैछ त्यो Hallelujah. Thank you, Jesus. प्रभु तपाईँ धन्यवाद दिदर्छ तपाईँको त्यो गेतसमने आइकन आज प्रभु तपाईँका सिकाउनु भएका शिक्षाहरूलाई हामी बुझ्ने प्रयास गरिरहेको छौँ। हामी प्रत्येकको साथमा तपाईँ हुनुभएको होस्, हामीलाई सुन्नु भएको होस् प्रभु, तपाईँले हामीलाई तपाईँको प्रेममा तपाईँको अनुग्रहमा डुबाउनु भएको होस् भनिकन प्रार्थना गर्दछौँ। अनि यस गरी प्रभु हामी आफैलाई बिर्सिकन आफैलाई त्यो भिडहरूको बिचमा छोडिकन तपाईँको नजिक आउँदछौँ प्रभु, तपाईँको नजिक आउँदछौँ। यो संसारलाई भुली संसारदेखि टाढा प्रभु तपाईँको नयाँ सहरमा हामी प्रवेश गर्दछौँ। धन्यवाद दिदर्छौँ परमेश्वर पिता, धन्यवाद दिदर्छौँ। हाम्रो प्रार्थना तपाईँको आफ्नो सुनिदर्छौँ प्रभु, धन्यवाद छ, धन्यवाद छ। येशू ख्रीष्टको उच्चारण भएको नाममा आमेन। हुन्छ, आज हामी यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ आजको शीर्षक भनेको क्वेसन मार्क छ। कुनै पनि शीर्षक छैन, आज क्वेसन मार्क हो। अनि यो क्वेसन मार्कलाई चाहिँ तपाईँहरूले आफैले टपिक दिनुपर्छ है त। आज विशेष गरी आफै टपिक दिइकन आजको मेसेज जुन छ त्यसलाई तपाईँहरूले लिन सक्नुहुन्छ। अनि मैले आजको विशेष शीर्षक क्वेसन मार्क राखेको छु मैले। अनि यो चाहिँ विशेष क्वेसन मार्क के को लागि भन्ने चाहिँ एउटा स्पिरिचुअल बिङ भन्ने छ अनि रिलिजियस बिङ भन्ने छ। यो दुईटाको एउटा चाहिँ धार्मिकताको कुरा आउँछ भने एउटा चाहिँ ख्रिस्टसँगको नजिकको सम्बन्धको कुरा आउँछ। यो दुईटा विषयलाई आज हामी महसुस गर्न गइरहेको छौँ। तर फेरि पनि भन्न चाहन्छु क्वेसन मार्क भएको कारणले गर्दाखेरि तपाईँ आफैले उत्तर दिनुपर्ने छ कि तपाईँ कुन डिरेक्सनमा अथवा कुन ठाउँमा हुनुहुन्छ है। अनि सुरुमा मैले त्यहाँ के नेपालीमा शब्दहरू लेखेको छु, कतिवटा टाइप सही भएको छैन ल, मैले राति लेखिरहेको थिएँ। हाम्रो जीवनको प्रत्येक निर्णयले दुईटा कुरा हुन पुग्छ। हामी जीवनमा जस्तो सुकै निर्णय गर्छौँ अनि त्यो निर्णय चाहिँ प्रत्येक निर्णय चाहिँ दुईटा कन्सिक्वेन्ससँग जोडिनु पुगेको हुन्छ। पहिलो कन्सिक्वेन्स चाहिँ के छ भने चाहिँ परमेश्वरको नजिक लान्छ। यदि परमेश्वरको नजिक लान सकेन भने हाम्रो निर्णयले चाहिँ परमेश्वरदेखि टाढा लान्छ। दुईटै मात्रै कुरा हुन्छ। हामीले जीवनमा लिने प्रत्येक निर्णयहरू जुन छ डिसिजनहरू, जति पनि डिसिजन मेक गर्छौँ हामी, त्यो डिसिजनहरूले दुईटै कन्सिक्वेन्सतिर मात्रै लान्छ हामीलाई, कि त एउटा कि त अर्को है। कि त परमेश्वरको नजिक लान्छ कि त परमेश्वरदेखि टाढा लान्छ। अनि यो भन्दा भन्दै तपाईँको माझमा यहाँ दूरबीनले हेरिरहेको छ नि मान्छेले, यो दूरबीनले आज हेर्ने बेला आएको छ जस्तो लाग्यो मलाई हाम्रो जीवनहरूलाई। अनि हाम्रो जीवनलाई हामीले परबाट निहाल्नु पर्ने, कतिचोटि पर बसेको कारणले गर्दा हाम्रो जीवनदेखि हामी टाढा बसेको कारणले गर्दाखेरि हामी देख्न सक्दैनौँ। अनि यो दूरबीनले चाहिँ जुम गरी हामीले नजिकमा ल्याउनु चाहिँ आवश्यकता छ कि जस्तो लाग्यो मलाई। अनि प्रत्येक मान्छेको बढ्दोपन चाहिँ, प्रत्येक मान्छेको बढ्ने कुरा चाहिँ तीनटा कुरासँग सरोकार लिएको हुन्छ। तीनटा कुरासँग, चाहे त्यो क्रिस्चियन होस् चाहे जुनसुकै धर्म मान्ने व्यक्ति होस्, चाहे जुनसुकै जातिका मानिसहरू हुन्, जुनसुकै कलरको व्यक्तिहरू हुन्, तीनटा कुरासँग जोडिएको हुन्छ है। तीनटा कुरासँग हामी यो जोडेको पाउन सक्छौँ। हजुर, पहिलो कुरा चाहिँ रहेको छ सोसियल, सामाजिक कुरा भयो, साइकोलोजीको कुरा, मनोविज्ञानको कुरा भयो, अनि स्पिरिचुअल कुरा। त्यो चाहिँ एउटा आत्मिक अथवा भित्र त्यो हुन्छ नि। यो चाहिँ स्पिरिचुअल भनेको चाहिँ दुईटा विषयमा तपाईँको माझमा म सिकाउनु गइरहेको छु। स्पिरिचुअल चाहिँ दुईटा किसिमको स्पिरिचुअलको बारेमा तपाईँको माझमा सिकाउनु गइरहेको छु। त्यसलाई चाहिँ तपाईँको माझमा आज म बयान गर्न गइरहेको छु है। पहिलो कुरा त तपाईँ मैले बुझ्नुपर्ने कुरा के छ भने प्रत्येक मानिसहरू चाहिँ तीन किसिमले बढिरहेको हुन्छन्। तीनटा कुरामा हामी बढिरहेको हुन्छौँ। बालकदेखि वृद्ध हुन्जेलसम्ममा हाम्रो यो बढ्दोपन चाहिँ भइ नै रहेको हुन्छ। मैले भने एउटा सामाजिक सोसियल कुरा भयो, अर्को साइकोलोजिकल कुरा भयो, अनि स्पिरिचुअल कुरा भयो। यो तीनटा फ्याक्टर्समा चाहिँ हामी बढिरहेको हुन्छौँ। यो तीनटा फ्याक्टरले चाहिँ हामीलाई चाहिँ अराउँदछ, हाम्रो जीवनलाई चाहिँ कन्ट्रोलमा लिँदछ।
अनि जुन कन्ट्रोल लिएको कारणले गर्दाखेरि हामी डिसिजन लिन पुग्छौँ, निर्णय लिन पुग्छौँ। अनि त्यो निर्णयको कारणले गर्दाखेरि दुईटा कुरा पुग्छ। एउटा चाहिँ परमेश्वरसँग नजिक पुर्याउन सक्छ हाम्रो निर्णयले, अथवा हाम्रो निर्णयले परमेश्वरको नजिक पुर्याउन सकेन भने परमेश्वरदेखि टाढा पुर्याउन सक्छ। यहाँ बिचको कुरा छैन, कि त वार कि त पार, होइन, कि त प्योरिटीको कुरा छ कि त छैन। यस कारणले गर्दाखेरि यो कुराहरूलाई हामीले आज विचार गर्न अथवा मेडिटेट गर्न गइरहेको छौँ है। यहाँ तपाईँको माझमा म नेक्स्ट स्लाइडमा जान चाहे। नेक्स्ट स्लाइडमा यो स्पिरिचुअल भन्ने कुरामा त्यहाँ ब्ल्याङ्क मैले देखेँ, थाहा भएन के भयो, मैले इन्फर्मेसन हालेको हाल्नु त। अनि तर पहिले हामी यहाँनिर हेर्नेछौँ विशेष त पहिले साइकोलोजिकल फ्याक्टरको बारेमा हामी हेर्ने गइरहेको छौँ। अनि त्यो साइकोलोजिकल फ्याक्टर भनेको चाहिँ मानिसको जुन सोच छ, यो सोचलाई चलाउने कुराहरू भयो। यो सोचको गतिविधिको कुराहरू जब हामी स्टडी गर्छौँ, अध्ययन गर्छौँ, त्यो कुरालाई चाहिँ साइकोलोजिकल कुरा भन्न सक्छौँ हामी है। हाम्रो मानिसको चाहिँ मनोविज्ञानका कुराहरूलाई अनुसन्धान गर्न अब त्यसलाई चाहिँ बुझ्नलाई चाहिँ साइकोलोजिकल कुरा अथवा साइकोलोजी भन्दछ। अनि त्यो साइकोलोजीमा पर्ने केही कुराहरूलाई आज हामी हेरेर गइरहेको छौँ। पहिलो कुरा चाहिँ यो तीनटै कुरालाई हामीले बुझ्न आवश्यकता छ। तपाईको स्पिरिचुअल बिङ अथवा स्पिरिचुअल हुने कुरा जुन छ, तपाईको स्पिरिचुअल चाहिँ तबसम्म तयार हुँदैन जबसम्म तपाईहरुमा साइकोलोजिकली अनि सोशली तपाईको मनोविज्ञानको कुरामा, तपाईको सामाजिक कुरामा तपाई जबसम्म तन्दुरुस्त हट्टकट्ट हुनुहुन्न, जबसम्म हुनुहुन्न तबसम्म चाहिँ हामी चाहिँ स्पिरिचुअल कुरामा हामी चाहिँ कहिले पनि अगाडि बढ्न सक्दैनौँ, हामी मेच्योर हुन सक्दैनौँ। तपाई र मैले चाहिँ खाने कुराहरु, खोराकहरु जुन छ, त्यो खोराकहरु चाहिँ आत्मिक कुराले मात्रै पर्याप्त हुँदैन। तपाई र मैले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने साइकोलोजिकल फ्याक्टरलाई पहिले बुझ्नु पर्दछ। त्यो चाहिँ के हो भन्दाखेरि आफैलाई बुझ्ने कुरा हो। हामी आफैले आफैलाई बुझ्नको निम्ति कति समय दिइरहेको छौँ, कतिको अफर गरिरहेको छौँ, कतिको दूरबीन लाएर हेरिरहेको छौँ। कतिचोटि मैले भने तपाईहरुलाई आफै आफ्नो जीवन जिरहेको हामी देख्न सक्दैनौँ, अनि पर उभिएर दूरबीन लाएर हेर्नुपर्ने हुँदछ। त्यसको मतलब के हो त? हाम्रो जीवनको गतिविधिहरूलाई तपाईँ मैले महसुस गर्नु पर्दछ है, विचार गर्नु पर्दछ। हामी के गर्दछौँ प्रायः जस्तो समयमा? इट इज भेरी कमन होइन, के भइरहेको छ भने चाहिँ हामी रस गर्छौँ। के कुरामा रस गर्छौँ त? अरूलाई बुझ्नको निम्ति, अरूलाई बुझ्न, अरूले को त तपाईँलाई थाहा छ कुन ब्रान्डको लुगा आउँछ त्यो गरी हामी भन्न सक्छौँ होइन। अरू व्यक्तिहरूको चाहिँ सम्पूर्ण डिटेलमा हामीलाई थाहा छ। त्यो व्यक्तिको इभन ब्याङ्क ब्यालेन्स कति त्यो पनि थाहा हुन सक्छ हामीलाई कतिचोटि, धेरैचोटि। त्यो मान्छेले कति पैसा कमाउँछ त्यो पनि थाहा हुनुहुन्छ। त्यो मान्छेको डिटेलमा त्यो मान्छेले के गर्छ, कसो गर्छ इत्यादि कुराहरू चाहिँ हामीलाई जानकारी हुन्छ। तपाईँ चाहिँ एउटा साइन्टिस्टै जस्तो गरेर सबै कुरा कलेक्ट गरेर बस्नु भएको हुन्छ। हामी प्रायः जस्तो मानिसहरू यो चाहिँ नेचर बाई नेचर होइन, खालि अर्काको चाहिँ हामीलाई थाहा हुन्छ। तर आफ्नै बारेमा चाहिँ के हुन्छ त? हामी पुरा धमिलो भएर बसिरहेको हुन्छौँ, अथवा हामीलाई थाहै हुँदैन हामी चाहिँ कस्तो प्रकारले बनिएको छ, हामी कस्तो छौँ भन्ने कुरा चाहिँ हामीलाई विचार आइरहेको हुँदैन। तर त्यो कुरालाई तपाईँ मैले चाहिँ बुझ्नु चाहिँ धेरै आवश्यकता पर्दछ। धेरैचोटि अरूलाई बुझिदिनको कारणले गर्दाखेरि, अरूको बारेमा चाहिँ हामी पछि परेको कारणले गर्दाखेरि चाहिँ हामी आफैलाई चाहिँ बिर्सी पठाउँछौँ होइन। तपाईँले यहाँ देख्दै हुनुहुन्छ नि, रनिङ आफ्टर अनप्रिडिक्टेबल फ्युचर भनेको छ नि, यो चाहिँ जुन चाहिँ अदृश्य भविष्य छ, जुन चाहिँ देखिन नसक्ने भविष्य छ, त्यसको लागि चाहिँ हामी खर्चिन पुग्छौँ। हामी त्यसको निम्ति चाहिँ हामी मरिमेट्छौँ, त्यसको निम्ति चाहिँ हामी पुरा लागि पर्न थाल्छौँ, जसको कारणले गर्दाखेरि हामी पेलिन्छौँ हाम्रो जीवनमा होइन। जुन कुरा दृश्यित छन्, जुन कुरा चाहिँ तपाईँको दृश्यित मतलब वातावरण अथवा अहिलेको वर्तमानको कुरा छ, प्रेजेन्ट टेन्सको कुरा छ, अहिले भइरहेको कुरा हो, त्यो भइरहेको कुरालाई चाहिँ हामी चाहिँ नजरअन्दाज गर्छौँ। हामी देखेर पनि नदेखेको जस्तै गर्न पुग्छौँ, जसको कारणले गर्दाखेरि हामी फ्युचरको कुराहरूमा चाहिँ विभिन्न प्रकारका योजनाहरू बनाउन थाल्छौँ। फ्युचरको कुरामा योजना बनाउनु धेरै राम्रो कुरा हो, तर त्यो योजनामा त काम गर्नु चाहिँ धेरै जरुरी छ है। फ्युचरको कुरा, भविष्यको कुरा हामीले योजना गर्नु, भिजनरी हुनु धेरै राम्रो कुरा। अस्ति मैले भिजनरीको बारेमा बोलिरहेको थिएँ होइन। तर त्यसको पछि लागेर वर्तमानलाई बिर्सनु चाहिँ धेरै खराब कुरा हो, धेरै खराब कुरा हो। हामीले चाहिँ हाम्रो जीवन चाहिँ जिउनु चाहिँ बिर्सनु हुँदैन, अहिलेको प्रेजेन्ट टेन्समा चाहिँ जिउनु चाहिँ बिर्सनु हुँदैन। अनि मैले अहिले कुरा गरेको थिएँ फ्युचरको लागि तपाईँको जुन छ सम्पूर्ण इन्भेस्टमेन्टहरू चाहिँ फ्युचरको लागि त्यो एउटा सेक्युरिटी दिनको निम्ति चाहिँ तपाईँले मैले प्रेजेन्ट टेन्समा चाहिँ काम गर्नुपर्दछ। यदि प्रेजेन्ट टेन्समै तपाईँले मेरो फाउन्डेसनै राम्रो भइरहेको छैन भने कसरी चाहिँ हुने त होइन। तपाईँ मेरो स्पिरिचुअलको फाउन्डेसन भनेको चाहिँ साइकोलोजिकल बिङ हो। तपाईँ मेरो मनोविज्ञानको कुरामा तपाईँमा हेल्दी रहनु पर्दछ, स्वस्थ रहनु पर्दछ होइन। तपाईँमा चाहिँ एकदमै स्वस्थ रहनु पर्दछ। तपाईँ र म चाहिँ जुन कुरालाई प्रिडिक्टै गर्न सकिरहेको छैन भविष्य, त्यो भविष्यको पछाडि दौडिनुको साटोमा त्यो भविष्यको पछाडि चाहिँ
त्यसमा चाहिँ त्यो लागि पर्नु चाहिँ एउटा बाटोको कुरा, त्यो गर्नै पर्छ। हाम्रो भविष्यमा योजनाहरू बनाएर त्यसमा लागि पर्नै पर्छ। तर यो प्रेजेन्सलाई बिर्सेर अथवा जुन हामी गतिविधिमा हिँडिरहेको छौँ, वातावरण जुन छ हाम्रो वरिपरि, त्यसलाई बिर्सेर त्यसलाई मात्र फोकस गर्नु चाहिँ गलत हो होइन। त्यसले चाहिँ हामीलाई चाहिँ यहाँनिर हितोपदेशको पुस्तक 17:22 लेखिएको छ, प्रसन्न हृदय असल औषधि हो, तर पेलिएको आत्माले हड्डीहरू पनि के गर्दछ, सुकाउँदछ। बुझ्दै हुन्छ कि हड्डीहरू पनि सुकाउँदछ। तपाईले मेरो हृदयमा प्रसन्नता छैन भने, तपाईले मेरो प्रसन्न चाहिँ नि भविष्यको बारेमा कल्पना गरेर हृदयलाई प्रसन्न दिँदैन, तर जब तपाईँ मेरो प्रेजेन्टेसमा जिउन थाल्छौ नि, त्यसले तपाईँले मलाई चेयरफुल हार्ट दिँदछ। तपाईँ र मेरो जीवनमा चाहिँ त्यसले चाहिँ साना साना जुन कुराहरू हामी जिरहेको हुन्छौँ यो वर्तमानमा, त्यसले चाहिँ तपाईँ मेरो हृदयलाई चाहिँ प्रसन्न बनाउँदछ। अर्काको कुराहरूमा मात्रै डिटेलमा ध्यान दिएर त्यसले चाहिँ हामीलाई चाहिँ प्रसन्न हृदय बनाउँदैन, तर त्यसले चाहिँ हामीलाई पेलिएको हृदय अथवा पोलिएको हृदय बनाउँदछ है। तपाईँ मेरो साइकोलोजिकल फ्याक्टर चाहिँ यो कुराहरूमा चाहिँ हामी निर्भर गर्दछ कि तपाईँ र मैले प्रेजेन्टेसनमा कतिको ध्यान दिइरहेको छौँ होइन। अर्को कुरा चाहिँ यहाँनिर एक्सेप्टेन्सको बारेमा मैले बताएको छु। यो कुरा चाहिँ मानिसहरू चाहिँ के गर्दछन्, अरूको विकनेस सबै थाहा गर्न सक्छौँ, हामी छिट्टो हामी अब्जर्भ गर्न सक्छौँ यो व्यक्तिको चाहिँ यो छ, यो कमजोरी पक्ष यो छ भनेर। बट वाट अबाउट आवरसेल्फ होइन, हाम्रो आफ्नैको बारेमा चाहिँ हामीलाई के विचार छ? के तपाईँ मेरो विकनेसलाई अथवा तपाईँ मेरो कमजोरीपन जुन छ त्यसलाई हामीले पक्रेको छौँ कि? त्यसलाई हामीले के विचार पनि गर्न सकेको छौँ कि होइन? त्यसलाई हामीले विचार पनि गर्न सकेको छौँ कि? यो कमजोरी पक्षहरू चाहिँ नि तपाईँ मेरो जीवनका, तपाईँ मेरो घिनलाग्दा कुराहरू होइन, जीवनको घिनलाग्दा पार्टहरू होइन, तर यो चाहिँ तपाईँ मेरो जीवनको लिस्नुको कुराहरू हो। यसले चाहिँ बाटो बनाउने कुराहरूमा मद्दत गर्दछ। तपाईँ र म जब हाम्रो कमजोरी पक्षहरूलाई हामी एक्सेप्ट गर्न थाल्छौँ नि, अँगाल्न थाल्छौँ नि, विचार गर्न थाल्छौँ, महसुस गर्न थाल्छौँ, त्यो कुराहरूमा काम गर्नको निम्ति चाहिँ हामीलाई एउटा डोर अथवा खोलिँदछ, वातावरण खोलिँदछ है। तपाईँ र मैले चाहिँ एक्सेप्ट गर्न सक्नु पर्यो तपाईँ मेरो विकनेसहरूलाई, तपाईँ मेरो कमजोरीपनहरूलाई चाहिँ एक्सेप्ट गर्न सक्नु पर्यो। तपाईँमा कुन कुरामा कमी छौँ, कुन कुरामा तपाईँले मैले वर्कआउट गर्नुपर्छ, त्यो कुरामा चाहिँ तपाईँ मैले याद गर्नु पर्दछ है। यो तीनटा कुरा छ साइकोलोजिकल कुरा फ्याक्टरको कुरामा है। तीनटा कुरा छ। पहिलो कुरा चाहिँ अब्जर्भको कुरा भयो, देखिने कुरा भयो, जति पनि कुराहरू हामी देख्छौँ त्यो कुरा भयो। अनि दोस्रो कुरा भयो त्यसलाई इन्टरप्रेट गर्ने कुरा, एउटा अब्जर्भ गर्ने कुरा भयो, इन्टरप्रेट गर्ने कुरा सेकेन्डमा त्यो, अथवा त्यसलाई चाहिँ जेनेरेट गर्ने अथवा त्यसलाई चाहिँ हामी जुन कुरालाई देख्छौँ त्यसलाई कसरी चाहिँ हामी उल्था गर्छौँ होइन, कसरी चाहिँ उल्था गर्छौँ त्यो कुरा भयो। अनि तेस्रो कुरा चाहिँ त्यसलाई कसरी हामी एप्लाई गर्छौँ अथवा रिएक्सन, त्यो जुन कुरा देख्नु भएको छ, जुन कुरा तपाईँले इन्टरप्रेट गर्नुभएको छ त्यसमा चाहिँ कस्तो खालको प्रतिक्रियाहरू तपाईँ दिन सक्नुहुन्छ, कस्तो खालको निर्णयहरू तपाईँ गर्नुहुन्छ, यो कुरा आउँदछ। देख्नुभयो त, निर्णय, यो निर्णयको कुरा आउँदछ। अनि यो निर्णयले चाहिँ नि तपाईँ र मेरो जीवनमा चाहिँ धेरै ठुलो काम गर्दछ है। हेर्नुहोस् है, कुनै पनि निर्णयहरू अहिले मैले भनिरहेको छु, कुनै पनि निर्णयहरू हामी जब गर्छौँ नि, त्यो निर्णयहरू चाहिँ डिरेक्टली केसँग लिङ्क भएको हुन्छ त, हाम्रो स्पिरिचुअल बिङसँग चाहिँ त्यो चाहिँ लिङ्क भएको हुन्छ है। स्पिरिचुअल बिङसँग चाहिँ हाम्रो चाहिँ लिङ्क भएको हुँदछ। कुनै पनि यो तीनटा सिस्टमहरूमा यदि सही प्रकारले यो बस्न सकेन भने, सही ढाँचामा यो बस्न सकेन भने, कुनै पनि बेला तपाईँ र मेरो जीवनमा चाहिँ हामी चाहिँ स्पिरिचुअल बिङ हुनबाट हामी वञ्चित हुन पुग्छौँ होइन, हामी हट्न पुग्छौँ। यो चाहिँ भयो तपाईँको साइकोलोजिकल फ्याक्टरको कुरा भयो, यो चाहिँ हाम्रो मनोविज्ञानको कुरा भयो, तपाईँ मैले आफूलाई बुझ्न सक्ने कुरा भयो। कतिचोटि हाम्रो जुन जन्म भएको छ, जन्म भएको घरमा हामी चाहिँ हामी सबै यहाँनिर प्राय भएको व्यक्तिहरू हामी सबै गरिब परिवारमा जन्मेको व्यक्तिहरू हौँ। अनि त्यो गरिब परिवारमा जन्मेको कारणले गर्दाखेरि नै हामी यहाँनिर हिँडेर आएका छौँ आज होइन। अनि हाम्रो जन्म सँगसँगै हामीसँग धन सम्पत्ति आएन होला, जन्म सँगसँगै तपाईँ मेरो रोयल्टी आएन होला, तर तपाईँलाई म भन्न चाहन्छु जन्म सँगसँगै तपाईँ मेरो चाहिँ धनी न धनीले भरिएको तपाईँ मेरो साइकोलोजिकल फ्याक्टर परमेश्वरले हामीलाई दिनुभएको छ। हालेलुया। जुन धनले चाहिँ, जुन मनोविज्ञान छ, जो तपाईँ मेरो रिच मनोविज्ञान छ अथवा रिच साइकोलोजिकल कुरा छ, त्यो कुराले चाहिँ तपाईँ मलाई चाहिँ धनी बनाउन मद्दत पुग्दछ। त्यो कुराले तपाईँ मलाई जिउनको निम्ति, तपाईँ मेरो जीवनको जियाइलाई उल्टाउनको निम्ति, पल्टाउनको निम्ति मद्दत पुग्दछ है। मतलब त्यो क्यापासिटीमा चाहिँ परमेश्वरले तपाईँ मलाई बनाउनु भएको छ। अनि त्यो बनावटलाई तपाईँले जब बुझ्न थाल्नुहुन्छ नि, त्यो बुझाइ चाहिँ तपाईँ मात्रै सुरु हुन्छ जब तपाईँमा एक्सेप्ट गर्न थाल्छौँ, तपाईँ मेरो विकनेसहरूलाई, तपाईँ मेरो कमजोरीपनहरूलाई जब हामी महसुस गर्न थाल्छौँ नि र त्यसलाई एक्सेप्ट गरेर त्यसलाई मानिलिएर त्यसमा हामी काम गर्न थाल्छौँ नि, तब तपाईँ र मेरो जीवनमा परमेश्वरले नयाँ काम गर्न थाल्नुहुन्छ, नयाँ काम गर्न थाल्नुहुन्छ। तपाईँ मेरो हृदयलाई प्रसन्न राख्न थाल्नुहुन्छ उहाँले। अनि यो चाहिँ
तपाईँ र मेरो यो साइकोलोजिकल फ्याक्टर चाहिँ फेरि केमा डिपेन्ड भएको हुन्छ भन्दाखेरि सोसल फ्याक्टरमा डिपेन्ड भएको हुन्छ। यो चाहिँ सामाजिकको कुरा हो। डिरेक्टली यिनीहरू चाहिँ एकअर्कासँग लिङ्क भएको हुन्छ, एकअर्कासँग टाँसिएको हुन्छ। एउटा छ भने अर्को छ भने अब यो एउटा मात्रै सीमित हुँदैन, यो दुईटा चाहिँ एकअर्कासँग चाहिँ यसको चाहिँ सम्बन्ध मजाले गाडिएर बसेको छ होइन। मनोविज्ञानको कुरा तपाईँ कसरी सोच्नुहुन्छ, कसरी त्यसलाई रियाक्ट गर्नुहुन्छ, कुरा चाहिँ डिरेक्टली सिधै कुनसँग जोडेको छ भन्दा चाहिँ सामाजिक कुरासँग जोडिएको हुन्छ। अनि सामाजिक कुरा भनेको चाहिँ के बुझ्दछ हामी भने चाहिँ त्यहाँनिर हामी पाउँदछौँ तपाईँ र मेरो आफ्नो यहाँनिर साथीभाइको कुरा छ, रिलेटिभ्सको कुरा छ होइन, आफ्नो छरछिमेकीको कुरा छ, काम गर्ने ठाउँ भयो, परिवारको कुरा भयो, चर्चको कुरा भयो, अनि आफैसँग रिलेसनसिपको कुरा भयो। यो कुराहरू चाहिँ धेरै इम्पोर्टेन्ट छ। यो कुराहरू चाहिँ हामीले बुझ्नु पर्दछ। तपाईँ मेरो रिलेसनसिप, अन्डरस्ट्यान्डिङ रिलेसनसिप भनेर लेखेको छ। अन्डरस्ट्यान्डिङ द रिलेसनसिप इज द बेटर की होइन। सबैभन्दा राम्रो चाबी चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाबीले चाहिँ हामीलाई चाहिँ स्पिरिचुअल बिङतिर लाँदछ त्यो चाहिँ के हो भन्दाखेरि तपाईँ मेरो सम्बन्ध चाहिँ हेल्दी बिङ चाहिँ हुनुपर्दछ। के कुरामा? सोसल कुरामा। सोसल बिङ हुनको निम्ति चाहिँ तपाईँ मेरो सामाजिकमा स्वास्थ्य रहनको निम्ति, समाजमा स्वास्थ्य रहनको लागि तपाईँ मेरो सम्बन्धहरू, चर्चसँगको सम्बन्धहरू, तपाईँ मेरो परिवारसँगको सम्बन्धहरू, तपाईँ मेरो छरछिमेकीसँगको सम्बन्धहरू, तपाईँ मेरो काम गर्ने ठाउँको मानिसहरूको त्यो काम गर्ने वातावरणको सँगको सम्बन्धहरू होइन, तपाईँ मेरो डिस्टेन्स रिलेसनसिपमा जतिजना हुन्छ उहाँहरूसँगको सम्बन्धको कुराहरू, यो कुराहरूले चाहिँ हामीलाई चाहिँ के गर्दछ? सहायता पुऱ्याउँदछ। धेरैचोटि हामी सोसलमा के भन्छ? सो अफ गर्न थाल्छौँ होइन, सो अफतिर हामी लागि पुऱ्याउँछौँ। धेरैचोटि चाहिँ अब के हुन्छ भने हामी चाहिँ आइएम द ओन्ली वान होइन, त्यस्तो खालको विचार आउँदछ। आइएम द ओन्ली वानको साइकोलोजिकल कुराहरूले चाहिँ तपाईँ र मलाई स्पिरिचुअल बिङ हुनबाट चाहिँ वञ्चित गराउँदछ। तपाईँमा आइएम द वानको साटोमा चाहिँ वी आर द वान भन्नेतिर लाग्नु भयो भने त्यसले चाहिँ एकअर्कासँग इन्टरकनेक्ट गर्ने कुरा भयो। यो कुराहरूमा हामी जब एकअर्कासँग हामी एकअर्काको यो जुन साइकोलोजिकल कुरा, सोसल कुरालाई हामी जोडेर हामी त्यसमा हेल्दी रिलेसनसिप राख्न मेन्टेन गर्दछौँ तब तपाईँ मलाई मद्दत हुँदछ होइन। तपाईँले यो बाबाले जहिले भन्ने कुरा एउटा मलाई याद आउँछ, भाग्य छ भन्दै डोकोमा दुध थाप्ने मिल्दैन भन्नुहुन्छ प्रायः जस्तो उहाँले उखानको त्यहाँनिर टुक्काहरूलाई जोड्नु हुँदाखेरि। तपाईँ मेरोमा अब मानिलिउँ कसैको हुन्छ नि अब जिन्दगी बनिएको छ भन्नेमा, रुपियाँ पैसा छ भन्नेमा पुरा उपवास गर्नु भएन अब होइन, गाह्रो हुन्छ। तपाईँ मेरो जीवनमा अब अलिकति भाग्य देखेको जस्तो भएर डोकोमा दुध थापेर हिँडेको जस्तो गरेर यो प्रकारले हुँदैन होइन। यो चाहिँ तपाईँ मेरो जीवनको चाहिँ केही क्षणको, केही भरको केही कुराहरू मात्रै, सानोतिनो कुराहरू मात्रै हुन् जुनले चाहिँ तपाईँ मेरो जीवनलाई अगाडि बढ्नको निम्ति मद्दत पुऱ्याउने कुरा मात्रै गर्छ। तर अगाडि बढाउने डल्लै कुरा चाहिँ निर्वाचन हुँदैन यो कुरामा। रुपियाँ पैसाको कुराहरू भयो अनि यो सानोतिनो कुराहरू भयो, यो टेम्पोररी कुराहरू, यिनीहरू चाहिँ क्षणभरको कुराहरू मात्रै हुन्। तपाईँ मेरो लामो कुरा, तपाईँ मेरो लामो सम्बन्धको कुरा चाहिँ नि यो सम्बन्ध बिल्डअप गर्नाले चाहिँ हुँदछ। तपाईँ मैले कति रुपियाँ पैसा कमाउँछौँ, तपाईँ मैले कति नामहरू कमाउँछौँ, त्यस्तो कुराहरूमा यसले चाहिँ यो जुन यो साइकोलोजिकल बिङ भन्ने कुरामा चाहिँ आउँदैन। त्यो भनेको चाहिँ के भन्दा चाहिँ आफूले अरूलाई हेल्प गर्ने अनि अरूबाट हेल्प दिन सक्ने बनिने यो कुराहरूमा चाहिँ निर्भर हुँदछ होइन। तपाईँ र मेरो जीवनमा चाहिँ तपाईँ र मैले चाहिँ याद गर्नुपर्ने कुरा के छ भने आफू जिउने मात्रै होइन तर समाजलाई पनि जिउन सिकाउने चाहिँ बनिनु धेरै नै आवश्यकता पर्छ। मेरो एउटा थ्योरी जहिले पनि म के भन्छ भने मानिसले कसैले मलाई केही सिकाउनु केही हेल्प माग्दै आयो भने म उसलाई चाहिँ बरु के गर्छु भने ट्रेनिङ दिन रुचाउँछु रादर उसलाई हेल्प गरेर साटाउनु होइन। म पहिले काम गर्दाखेरि कतिचोटि मान्छेहरू के कुरामा हेल्प माग्दै आउँथे अनि यदि सक्षमता हेरेर म त्यो व्यक्तिको सक्षमतालाई चाहिँ हेरेर चाहिँ अब्जर्भ गरेर ऊ चाहिँ म ट्रेनिङ दिएर पठाउँथेँ ताकि दोस्रोचोटि उसले चाहिँ म भएको ठाउँमा अरू मान्छेहरू लिएर नआओस् तर त्यो व्यक्ति आफैले बरु त्यो व्यक्तिहरूलाई सपोर्ट पुऱ्याउन सकोस् भनेर। धेरैजनालाई मैले होस् ट्रेन गरेर पठाएको छु। धेरै कुरामा सिटिजनसिप भर्ने कुरा भयो, ग्रिन कार्ड भर्ने कुरा भयो, अनेकौँ एप्लिकेसन भर्ने, अब अनलाइनमा गएर बिल पे गर्ने कुराहरू, यो कुराहरू सक्षमता अनुसारले मानिसहरूले गर्न सक्ने कुरा हो। तर पनि मान्छेहरू चाहिँ के बानी बनेको छ, हेल्प लिने बानी बनेको छ होइन। यसमा चाहिँ तपाईँले मैले अफर हेल्प गर्ने कुरामा अफर गर्नुको साटोमा चाहिँ ट्रेन गर्नको लागि चाहिँ अफर गऱ्यो भने तपाईँ मेरो समाज परिवर्तन हुनको लागि हेल्दी समाज बन्नको निम्ति कति बेर पनि लाग्दैन। अनि जुन कुराहरू चाहिँ फेरि तपाईँको माझमा एउटा एड बनेर सोर्स बनेर फेरि तपाईँको स्पिरिचुअल बिङमा चाहिँ एड भएर आउँदछ है। यो कुराहरू तपाईँ मलाई बढ्नको निम्ति सहायता पुऱ्याउँदछ, बढ्नको निम्ति सहायता पुऱ्याउँदछ। यो सोसल फ्याक्टरले धेरै इम्पोर्टेन्ट रोल खेलेको हुन्छ तपाईँले मेरो
यो स्पिरिचुअल बिङ भन्ने कुरामा, अथवा हामी जुन धर्मको कुरा गर्दछौँ अथवा तपाईँले मेरो कृष्णको सम्बन्धको कुरा गर्दछौँ त्यसमा चाहिँ निर्भर ल्याउँदछ होइन यो सोसल कुराहरू चाहिँ। यदि ल्याउँदैन भने याद गर्नुहोस् न, कुनै मान्छे मातेको परिवारमा एकदम बाबा माथि मात्रै गर्छ अथवा बाबु मात्रै अथवा आमा मात्रै, कुनै पनि एउटा बिग्रेको परिवार भन्छ, बिग्रेको परिवारमा बिग्रेको परिवारबाट तपाईँले देख्नु भएको छ नि कतिजना नानीहरू चाहिँ यस्तो भएर निक्लिन्छन् कि हिरा भन्दा पनि बहुमूल्य भएर निक्लिन्छन्। किन, कसरी सम्भव छ त्यो? उसको घरमा त उसको परिवार त बायोलोजिकली अथवा जेनेटिकली त अथवा उसको जुन परिवारको कुरा छ त्यो रिलेसनसिपमा त ऊ त एकदमै खतम भएर जानुपर्ने, बिग्रेर जानुपर्ने हो। तर पनि त्यो नानीको जुन वातावरण छ, जुन त्यो नानी चाहिँ जब त्यो नानी चाहिँ आउटकम अथवा प्रोड्युस भएर निक्लिन्छ त्यतिखेर चाहिँ एकदमै वरिष्ठ भएर एकदमै खतरा भएर निक्लिन्छ, मातो भएर निक्लिँदैन, बाबु आमा जस्तो बिग्रेको भएर निक्लिँदैन। किनभने सोसल कुराहरूले उसको इन्टरेक्सन अथवा उसको इन्फ्लुएन्सियल कुराहरू कहाँबाट आउँदछ? उसको इन्फ्लुएन्सियल कुराहरू चाहिँ समाजबाट आउँदछ। यदि उस त्यो व्यक्तिको त्यो अथवा त्यो परिवारको बिग्रेको जस्तै बिग्रेको नानी होस् न, तर त्यो नानीले बाहिरबाट राम्रो फ्याक्टरहरू अथवा राम्रो कुराहरू उसले पाउन सक्यो भने, राम्रो खोराकहरू पाउन सक्यो भने त्यो नानी अवश्य पनि बेटर देन उसको प्यारेन्ट्सहरू भएर निक्लिन सक्छ। फेरि अब हेर्नुहोस् है, कुनै परिवार यति राम्रो हुन्छ तर त्यो घरको परिवारको नानीहरू बिग्रेर खतम, बाबुहरू पुरा के अरे तारा जस्तो होइन, पुरा स्टार जस्तो, तर नानीहरू चाहिँ पुरा मलखाडीमा उभिरहेको हुन्छ नि, कुहिरहेको जस्तो देखिन्छ। किन यो भइरहेको हुन्छ? उसको बाबाआमाले त राम्रो नेचर दिएको होइन, तर पनि किन भइरहेको हुन्छ? किनभने समाजको कुराले नि, इन्भाइरोमेन्टको कुराले तपाईँ मलाई दखल पुर्याउँदछ। अब हेर्नुहोस् त, तपाईँ र म यदि नेपालमै भइरहेको भए, तपाईँ मेरो अवस्था नेपालमै भइरहेको भए यतिखेरसम्म के हुन्थ्यो होला हालत होइन? तपाईँ मैले जुन जीवन जिरहेको छौँ, जुन स्ट्यान्डर्डमा जीवन जिरहेको छौँ नि, यो स्ट्यान्डर्ड तपाईँ मेरोमा आउनु थिएन। यदि तपाईँ पत्याउनुहुन्न भने हामीले सानो एउटा अब्जर्भ गर्न सक्छौँ। तपाईँ मैले छोडेर आएको रेफ्युजीहरूलाई उहाँलाई हेर्नुहोस् र कम्पेयर गर्नुहोस् तपाईँको जीवनलाई। सोसल फ्याक्टरले चाहिँ त्यतिसम्म परिवर्तन गर्न सक्छ। सुन्नुहुनेछ? सोसल फ्याक्टरले चाहिँ अथवा सामाजिक कुराले चाहिँ त्यति धेरै प्रभाव पर्न सक्छ हामीलाई। अनि यस कारणले गर्दाखेरि तपाईँ समाजबाट कुन प्रकारले प्रभावित हुन चाहनुहुन्छ त्यो कुरा चाहिँ, त्यो डिसिजन मेकिङ चाहिँ तपाईँले मात्रै पाउन सक्नुहुन्छ, तपाईँले मात्रै त्यसलाई चाहिँ महसुस गर्न सक्नुहुन्छ। कति लिने कति छोड्ने यो कुरा चाहिँ तपाईँको हातमा छ। सुन्नुहुन्छ? समाज तपाईँमा नो म्याटर कस्तो परिवारबाट कस्तो ब्याकग्राउन्डबाट आएको छौँ, तर समाजको कारणले गर्दाखेरि तपाईँमा परिवर्तन हुन सक्छौँ। समाज एउटा प्लेटफर्म रिसोर्सेसको रूपमा एभाइलेबल छ। त्यो रिसोर्सेसलाई हामीले यदि सही प्रकारले युज गर्यौँ भने, त्यसलाई युटिलाइज गर्यौँ भने तपाईँ मेरो जीवन परिवर्तन हुँदछ। तपाईँ मेरो जीवनमा ख्रिस्टले राख्नु भएको मुकुटलाई पाउनदेखि हामी त्यहाँ पुग्न हामी एकदमै सहज हुँदछ। तर तपाईँ मेरो रिलेसनसिपहरू चाहिँ जुन कुरामा हामी इन्फ्लुएन्स हुन्छ नि डेली, यो कुराहरूमा चाहिँ हामी एकदमै हेल्दी रिलेसन मेन्टेन गर्नुपर्दछ। काममा कसैसँग नबोल्ने बानी हुन्छ धेरैजनाको, कतिजनाको होइन, काममा पुरा साथीहरूसँग नबोल्ने। तपाईँलाई थाहा छ आफ्नो परिवारभन्दा बढी कामको मान्छेसँग तपाईँ समय बिताउनु भएको हुन्छ। 8 घन्टा काम भनेको 8 घन्टाको समय भनेको सानोतिनो समय होइन, 8 घन्टाको समय। तपाईँको घरमा आएर त परिवारसँग 8 घन्टा तपाईँ बसे तापनि 8 घन्टा तपाईँ समय बिताउनुहुन्न, किनभने हाम्रो त 2 घन्टा त फोनमै जान्छ, टिभीमै जान्छ, 2 घन्टा 3 घन्टा त होइन। खाना खानु आफ्नै गतिमा धेरै निम्न समय बिताउँछौँ। तपाईँ वर्क प्लेसमा तपाईँ कस्तो सम्बन्ध बिताउँदै हुनुहुन्छ? तपाईँको आफ्नो काम गर्ने ठाउँमा कस्तो सम्बन्ध छ तपाईँको कामको मान्छेहरूसँग? वातावरण कस्तो छ? तपाईँको आफ्नो वातावरण कस्तो, कन्ट्रिब्युसन कस्तो छ? यो कुराहरूमा चाहिँ हेल्दी हुनुपर्दछ। यो कुराले चाहिँ डिरेक्टली तपाईँको आफ्नोपन जुन साइकोलोजिकल कुरा छ, तपाईँको जीवन जो चल्ने कुरा छ त्यसमा पनि असर गर्छ। अनि त्यो सँगसँगै हाम्रो जुन ख्रिस्टलाई पछ्याउने कुरा छ त्यसलाई पनि असर गर्दछ। हेर्नुहोस् है, म तपाईँको माझमा भजनसँग 144 को 4 लाई त्यहाँनिर पढ्न चाहे। मानिस त एक मुठीको होइन, एक मुठी सास जस्तो मात्र छ, अनि त्यसको चाहिँ आयु चाहिँ यहाँ के भनेको छ, के भनेको छ त्यहाँनिर पढ्दिन छ। त्यसको आयु चाहिँ ढली जाने, हजुर ढली जाने, मैले त्यहाँ पढ्न सकिरहेको छुइनँ, छाया जस्तो, ढली जाने छाया जस्तो मात्रै छ भन्ने त्यहाँ भनिएको छ है। भजनसँग 144 को 4 मा हेर्नु भने यो हाम्रो जीवन चाहिँ नि एउटा छाया जस्तो मात्रै हो, एक मुठीको सास जस्तो मात्रै हो, जुन चाहिँ हामीसँग सधैँभरि रहेर बस्ने कुरा होइन। तर हामी जब हाम्रो समय आउँछ, जब हामी जानुपर्ने हुन्छ, त्यतिखेर चाहिँ तपाईँ मेरो माझमा चाहिँ
तपाईँ र मेरो जीवनमा चाहिँ कमाएको कुराहरू हामीसँग जाने कुरा हुँदैन, तर तपाईँ मैले के छोड्दैछौँ, के छाप छोड्दैछौँ। जस्तै हाम्रो बाबाले छोड्नु भएको छापहरूले चाहिँ हामीलाई जिउनको निम्ति प्रेरणा दिन्छ होइन। कुनै पनि डिसिजन मेकिङको कुराहरूमा बाबाले जुन जीवन जिउनु भएको थियो त्यो कुरालाई म हेरेर अध्ययन गर्ने गर्दछु, त्यो कुरालाई चाहिँ म अध्ययन गर्ने गर्दछु, जसको कारणले गर्दाखेरि मलाई मद्दत पुग्दछ है, मलाई चाहिँ जिउनको निम्ति चाहिँ धेरै मद्दत पुग्दछ। तपाईँले मलाई भन्ने अघि मैले इक्जाम्पल दिएँ, कसरी चाहिँ एउटा बिग्रेको परिवारबाट एकदमै भविष्य भएको एउटा नानी जन्मिन्छ बनिन्छ होइन। कतिजना चाहिँ बन्नेको परिवार छ भने पनि बिग्रेको नानी भएर आउँछ। यो कुराहरू चाहिँ नि यो साइकोलोजिकल कुराहरू जोतिन्छ। यसले चाहिँ हाम्रो चाहिँ सोसल कुराहरूलाई अथवा समाजको कुराहरूलाई हेरेर अध्ययन गरेर अनुसन्धान गरेर त्यहाँबाट चाहिँ इन्फ्लुएन्स भएर प्रभावित भएर चाहिँ यो सम्पूर्ण कुराहरू चाहिँ जेनेरेट यो हुन आउँदछ। अनि यस कारणले गर्दाखेरि तपाईँ र मेरो यो छाया भरको जीवनलाई कसरी चाहिँ मेन्टेन गर्ने यो कुरामा चाहिँ तपाईँ मेरो हातमा छ है। यो कुरालाई मेन्टेन गर्ने कुरा चाहिँ कुन कुरा लिने कुन कुरा छोड्ने यो चाहिँ तपाईँ मेरो हातमा छ। फ्रिडम यो अब यो चाहिँ फ्रिडम चाहिँ तपाईँ मेरो हातमा छ। फ्रिडम अथवा त्यसलाई के भन्छ स्वतन्त्रता होइन, तपाईँ मेरो जीवनको निर्णय गर्ने कुराहरू भयो। स्वतन्त्रताको कुरा आउँदछ। तपाईँ कुन खालको खान्छौँ, के खान्छौँ, अनि कुन लेभलको स्पिरिचुअलिटीमा हामी जिउन चाहन्छौँ, कुन किसिमको क्रिस्टियनिटीमा हामी जिउन चाहन्छौँ होइन, कुन खालको सर्कलहरू हाम्रो जीवनको सर्कलहरू अथवा हाम्रो जीवनको सेरोफेरोमा कस्तो व्यक्तिहरूलाई राख्न चाहन्छौँ, यो कुराहरू तपाईँमा निर्भर हुँदछ है। पहिलो कुरा भयो मनोविज्ञानको कुरा भयो, आफूलाई बुझ्ने कुरा भयो। अनि तपाईँले आफूलाई बुझिसकेपछि सोसल कुरा समाजलाई बुझ्ने कुरा भयो। आफूलाई बुझेर समाजलाई जब बुझ्छौँ अनि हामी जब यो समाज र मनोविज्ञानको कुरालाई हामी बुझ्छौँ तब हाम्रो साइकोलोजी यो के स्पिरिचुअल बिङहरू क्रिस्चियन बिङहरू सुरु भएर जाँदछ। अब हेर्नुहोस् है त्यहाँ ब्ल्याङ्क आएको छ, यो मलाई थाहा छैन के भयो, तर म तपाईँको माछा बताउन चाहन्छु। त्यहाँ मैले के लेखेको थिएँ भने दुईवटा कुरा छ स्पिरिचुअल बिङमा पनि। एउटा चाहिँ क्रिस्चियन हुने कुरा भयो, क्रिस्चियन हुने कुरा भयो भने अर्को चाहिँ ख्रिस्टसँगको सम्बन्धको कुरा भयो। सबै मानिस क्रिस्चियन हुन्, चाहे ब्याप्टिस्ट गरेको हुन् चाहे नगरेको हुन्, सबै क्रिस्चियन इसाई सबै मान्छेहरू चाहिँ विश्वासी। जो व्यक्तिले ग्रहण गर्यो त्यो व्यक्ति विश्वासी। सुन्नुहुन्छ? तर प्रत्येक सबै मान्छे क्रिस्चियन भए तापनि प्रत्येक क्रिस्चियन मान्छे चाहिँ फेरि स्पिरिचुअल व्यक्ति हुन्छ भन्ने हुँदैन। यो दुईटा बेग्लै बेग्लै कुरा हो, यो दुईटा बेग्लै बेग्लै कुरा हो। अब हेर्नुहोस् है क्रिस्चियन हुनु भनेको चाहिँ कतिचोटि क्रिस्चियन हुनुले चाहिँ सो अफ डिमान्ड गर्छ, देखावटी डिमान्ड गर्छ। देखावटी के कुरामा? रिचुअल्सको कुरामा, अथवा जुन कुरालाई हामी प्र्याक्टिस गर्दै आइरहेको छौँ नि। सन्डे दिन हामी सङ्गति जानै पर्ने, स्याटरडे मर्निङ हामी प्रार्थना सङ्गति बस्नै पर्ने, यो चाहिँ रिचुअल्सहरू हो। तपाईँ मेरो रुल्स रेगुलेसन, सिगरेट खानु नहुने, पान खानु नहुने, यो सम्पूर्ण कुराहरू चाहिँ यो एउटा के भन्नु क्रिस्चियन भएको एउटा ढोङ अथवा क्रिस्चियन भएको प्र्याक्टिस गर्ने कुरा भयो होइन। क्रिस्चियन हुने कुराहरू भयो, यो सम्पूर्ण कुरा चाहिँ क्रिस्चियन हुने कुरा भयो होइन। यो चाहिँ क्रिस्चियन हुने कुरा हो भने जुन कुरालाई हामीले गर्दै आइरहेको शताब्दीदेखि हामीले गर्दै आइरहेको छौँ त्यो चाहिँ एउटा क्रिस्चियन भएको कुरा हो। तर स्पिरिचुअल हुने कुरा चाहिँ फेरि बेग्लै हो, छुट्टै हो। यो कुरालाई मानिसहरूले बुझ्न सक्दैनन्। धेरैचोटि हामी अल्मलिन्छौँ। क्रिस्चियन हुनु भनेकै नै, क्रिस्चियन हुनु भनेको नै हामीलाई के लाग्छ? स्वर्गको प्राप्ति हामीलाई महसुस हुन्छ। तर स्वर्गको प्राप्ति चाहिँ नि तपाईँ मेरो क्रिस्चियन भइमा भर पर्दैन। तपाईँ मैले कति डोनेट गर्यो, कति टाइट हाल्यो, कतिको प्रार्थना तपाईँ मैले समाजमा प्रार्थना समय बिताएँ, त्यसमा निर्भर हुँदैन। तर तपाईँ मेरो स्वर्गको सेक्युरिटी चाहिँ नि तपाईँ मेरो स्पिरिचुअलिटीको कुराले गर्दा हुन्छ, क्रिस्चियनिटीको कुराले गर्दा होइन। तर स्पिरिचुअलिटीको कुराले गर्दा चाहिँ तपाईँ मेरो स्वर्गको सेक्युरिटीको एउटा निर्भर हुँदछ। स्वर्गको सेक्युरिटी चाहिँ तपाईँ मेरो स्पिरिचुअलिटीमा चाहिँ निर्भर गर्दछ होइन। तपाईँ मैले भनिहालेँ तपाईँहरूलाई, तपाईँ मेरो जीवनमा चाहिँ क्रिस्चियन हुनु भनेको चाहिँ धेरै डिमान्डको कुराहरू आउँदछ। क्रिस्चियनमा चाहिँ डिमान्डको कुरा, रिक्वायरमेन्ट्सको कुराहरू आउँदछ। तर स्पिरिचुअलिटीमा चाहिँ नि कुनै पनि रिक्वायरमेन्ट्सको कुरा आउँदैन। त्यहाँ कुनै पनि तपाईँ र मेरो जीवनमा चाहिँ स्पिरिचुअलिटीमा चाहिँ त्यो बिङमा चाहिँ त्यो वाइमा चाहिँ कुनै पनि परमेश्वरले माग राख्नु भएको छैन। तर तपाईँ मेरो सम्बन्ध जुन सम्बन्ध छ, कुन सम्बन्ध तपाईँ डिजाइन गर्नुहुन्छ, कुन प्याटर्नलाई तपाईँ चुज गर्नुहुन्छ ख्रिस्टसँग जिउनको निम्ति। क्रिस्चियन हुनु भनेको चाहिँ नि समाजसँगको सम्बन्ध हो। क्रिस्चियन हुनु भनेको समाजसँगको सम्बन्धद्वारा स्पिरिचुअल बिङमा पुग्नको कुरा हो। क्रिस्चियन हुनु भनेको चाहिँ नि इसाई हुनु भनेको, सङ्गति हुनु भनेको, सङ्गतिमा हिँड्नु भनेको चाहिँ एक अर्काको सम्बन्धको कुरा हो। अनि यो सम्बन्धले चाहिँ हामीलाई चाहिँ ख्रिस्ट कहाँ पुग्नलाई चाहिँ मद्दत पुग्दछ। ख्रिस्ट कहाँ पुग्नको लागि चाहिँ स्पिरिचुअल हुनको निम्ति चाहिँ होइन, स्पिरिचुअल हुनको निम्ति चाहिँ भित्रीबाट
भित्रीबाट हामी ख्रिस्टको नजिक पुग्नको निम्ति चाहिँ मद्दत पुग्दछ। मद्दत पुर्याउने कुरा मात्रै हो। क्रिस्चियन हुनु भनेको चाहिँ तपाईँ र मैले क्रिस्चियन हुनु भनेको चाहिँ उद्धारको कुरा होइन, तर स्पिरिचुअल हुनु भनेको चाहिँ उद्धारको कुरा हो। धेरै व्यक्तिहरू क्रिस्चियन भएर पनि पुरा हुन्छ नि उत्पाद गरिपठाउँछन् होइन, जुन कुरा गर्नु नहुने कुरा गर्छन् होइन, गर्नु नहुने कुरा गरिरहेको हुन्छन्। पापका कुराहरू जुन कुरा परमेश्वरको नजरमा घृणित छन् त्यो घृणित कुराहरूलाई छानी छानी मानिसहरूले गल्ती गरि नै बढ्नु छन्। तर त्यो व्यक्तिहरू पनि क्रिस्चियन हुन्, तर स्पिरिचुअल चाहिँ होइन। अनि स्पिरिचुअल हुनु चाहिँ धेरै नै ठुलो, त्यहाँ चाहिँ एउटा के भन्छ, त्यहाँ मैले अघि तपाईँलाई मैले के भने नि, यसमा चाहिँ कुनै पनि माग हुँदैन। स्पिरिचुअल हुनुमा चाहिँ कुनै पनि माग छैन। तर एउटै मात्रै माग चाहिँ तपाईँको माझमा के हो भने चाहिँ तपाईँले मैले सेट गर्नु पर्यो कतिको कुन लेभलको चाहिँ तपाईँ म स्पिरिचुअल हुन चाहन्छौँ, ख्रिस्टसँग कुन सम्बन्धलाई तपाईँ म मेन्टेन गर्न सक्छौँ, तपाईँ मेरो प्योरिटी कतिको छ होइन, ख्रिस्टसँगको नजिक पुग्नको निम्ति कतिको प्योरिटी छ तपाईँ मेरो। तपाईँ मेरो प्रायोरिटी नि क्रिस्चियन हुनुमा होइन, क्रिस्चियनिटीलाई सो अप गर्नुमा होइन, तर स्पिरिचुअलिटीलाई सो अप गर्नुको कुरा भयो। हेर्नुहोस् है, तपाईँ मेरो स्पिरिचुअलिटी चाहिँ के कुरा निर्भर गर्छ थाहा छ? समाजमा तपाईँहरू कतिको समाजमा तपाईँ समाजसेवी हुनुहुन्छ, यो कुरामा तपाईँ मेरो स्पिरिचुअलिटी डिपेन्ड हुँदैन। तपाईँले मेरो माझमा कति घन्टा हामी प्रार्थना गर्छौँ मानिसको अगाडि, त्यो कुरामा तपाईँ मेरो स्पिरिचुअलिटी के अरे डिपेन्ड हुँदैन। तर तपाईँ र मेरो स्पिरिचुअलिटी नि तपाईँ र मेरो घरमा भएको कुनामा कतिको घुँडामा हामी समय बिताउँछौँ। तपाईँ मैले बाइबल कति लामो पढ्यौँ यो मान्छेहरूलाई भन्दैनौँ हामी। स्पिरिचुअलिटीमा चाहिँ यो स्पिरिचुअलिटीमा चाहिँ हामी बाइबल अध्ययन गर्छौँ अरूलाई बुझाउनको निम्ति होइन, आफू बुझ्नको निम्ति। बाइबल पढ्नु एउटा कुरा हो, अनि मैले बाइबल पढेँ भनेर सो अप गर्नु अर्को कुरा हो, त्यो चाहिँ क्रिस्चियन हुनु हो। तर बाइबल पढेर पनि आफ्नो ज्ञानले आफैलाई भर्न चाहिँ, आफ्नो ज्ञानले आफैलाई बनाउनु चाहिँ स्पिरिचुअलको कुरा हो। सुन्नुहुन्छ? बाइबल पढेर अरूलाई बुझाउनु त्यो चाहिँ एउटा क्रिस्चियन भए जस्तै हो। तर बाइबल पढेर आफैलाई बुझाउनु चाहिँ स्पिरिचुअल हुनु हो। अनि म भनिरहेको छु तपाईँको माझमा कि स्पिरिचुअल हुनु भनेको चाहिँ तपाईँ र मैले चाहिँ फास्टिङ बस्छौँ, अनि फास्टिङ बस्नुभन्दा अगाडि हामीलाई अगाडि नै हामी माइकिङ गर्न थाल्छौँ। म यो दिन फास्टिङ बस्दैछु अथवा मेरो आज फास्टिङ छ, उत्पाद पुरा मार्केटिङ भइरहेको हुन्छ। तपाईँ मेरो अरू नर्मल डेमा मार्केटिङ हुँदैन, तर यो डेमा चाहिँ सबैभन्दा विशेष गरी मार्केटिङ हुँदछ। तपाईँ मैले अनेकौँ खर्च गरेर मार्केटिङ गरेर गर्छौँ, एकदमै प्रायोरिटी लिएर मार्केटिङ भइरहेको हुन्छ। तर स्पिरिचुअल हुने व्यक्तिहरू छ नि, स्पिरिचुअल व्यक्ति जुन छ नि, स्पिरिचुअल व्यक्तिहरू, त्यो व्यक्ति चाहिँ फास्टिङ कतिखेर बस्छ हावालाई धरि थाहा हुँदैन, हावालाई धरि थाहा हुँदैन। हालेलुया। तपाईँ मेरो हावालाई धरि थाहा दिनु हुँदैन। तपाईँ मेरो स्पिरिचुअल बिङमा चाहिँ नि तपाईँ मेरो फास्टिङ कतिखेर बस्छौँ, सामाजिक फास्टिङ एउटा कुरा छ, चर्चको मण्डलीको फास्टिङ होइन, तर तपाईँले मेरो भित्र सङ्गति कति बसिरहेको छ। तपाईँ मेरो आइतबारको सङ्गति जाने एउटा क्रिस्चियन कुरा हो भने तपाईँ मेरो स्पिरिचुअल बिङमा कतिको आइतबारको सङ्गति गरिरहेको छौँ। ख्रिस्टसँग तपाईँको मेरो चाहिँ कतिवटा आइतबार आउँछ हप्तामा, सुन्नुहुन्छ? क्रिस्चियन हुनुमा चाहिँ नि एउटा आइतबार आउँछ, तर स्पिरिचुअल बिङ हुनमा चाहिँ नि तपाईँ मेरो जिन्दगीमा, तपाईँ मेरो जीवनमा कतिवटा आइतबार आउँछ। याद गर्नुहोस्, कतिवटा आइतबारलाई तपाईँले बनाएर राख्नु भएको छ भित्र, कतिवटा प्रार्थना सङ्गति तपाईँको भित्र छ, कतिवटा तपाईँको स्पिरिचुअल बिङमा नि प्रार्थना सङ्गतिलाई तपाईँले जोगाएर राख्नु भएको छ। तपाईँ र ख्रिस्ट मात्रै हुनुहुन्छ त्यसमा चाहिँ। तपाईँ र मैले कोठाभित्र गरेँ नि, तपाईँ र मेरो श्रीमानसँग, श्रीमतीसँग, तपाईँ मेरो परिवारसँग गरिने डिभोसनहरूको कुरा गरिरहेको छुइनँ मैले, तर तपाईँ र मेरो इन्डिभिजुअल समय कतिको बिताइरहेको छौँ ख्रिस्टसँग। जब तपाईँ म काम गरिरहेको हुन्छौँ नि, काममा परमेश्वरमा हराउनु चाहिँ स्पिरिचुअल बिङ हो। हालेलुया। काममा ख्रिस्टसँग हराउनु चाहिँ स्पिरिचुअल बिङ हो। तपाईँ गाडी कुदाउँदै गर्दाखेरि, तपाईँले मेरो गाडीमा ह्यान्डल हुँदै गर्दाखेरि तपाईँ मेरो थट्सहरू ख्रिस्टमा बगाउनु चाहिँ स्पिरिचुअल बिङ हो। हालेलुया। तपाईँ मैले गाडी कुदाउँदाखेरि अनेक फिल्मका गीतहरू सुन्न, तपाईँ मैले गाडी कुदाउँदै गर्दाखेरि अनेक फिल्मी गीतहरू सुन्न चाहिँ क्रिस्चियन भएको नाटक गर्ने व्यक्तिहरूले मात्रै गर्छ। तर तपाईँ मेरो गाडी कुदाउँदाखेरि जब हामी ख्रिस्टसँग टाँसिएको छौँ नि, स्पिरिचुअल भएको छौँ नि, त्यो व्यक्तिले नाना थरीका गीतहरू सुन्दैन गाडी कुदाउँदाखेरि, तर ख्रिस्टमा भिजिएर, ख्रिस्टमा भरिएर, ख्रिस्टमा पुरिएर हिँड्दछ। हालेलुया। हालेलुया। ख्रिस्टमा पुरिएर हिँड्दछ। जब तपाईँमा एकअर्कासँग भेट हुन्छौँ नि, स्पिरिचुअल भएको व्यक्तिले अर्काको कुरा काट्दैन। स्पिरिचुअल भएको व्यक्तिले, ख्रिस्टसँग टाँसिएको व्यक्तिले, यदि ख्रिस्टले त भन्नुभएको छ म पवित्र छु, तिमीहरू पनि पवित्र हौ,
पवित्र व्यक्तिले नि मनभित्र अरूको कुरा काट्ने हृदय बोकेर हिँड्दैन। ख्रिस्ट चासिनु भएको हृदयले अरूको कुरा काट्दैन। जब हामी एकअर्कासँग भेट गर्छौँ त्यो भेटमा चाहिँ क्रिस्चियता झल्किनु पर्दछ। क्रिस्चियन झल्किनु होइन तर क्रिस्चियता चाहिँ झल्किनु पर्दछ। हालेलुया। परमेश्वरलाई माया भएको यसरी आउनुहोस् हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। हालेलुया हालेलुया। यसले चाहिँ नि अहिले मैले भनेको थिएँ डिमान्ड गर्दैन, स्पिरिचुअल बिङले डिमान्ड गर्दैन, तर तपाईँ मेरो सेक्रिफाइस चाहिँ तपाईँ मैले याद गर्नुपर्दछ। कतिवटा कुराहरूलाई तपाईँ म सेक्रिफाइस गर्न सक्छौँ स्पिरिचुअल हुनको निम्ति, ख्रिस्ट हुनको निम्ति चाहिँ, ख्रिस्टमा हुनको निम्ति चाहिँ। यो रिचुअल्सको कुराहरू हामीले गर्दै आएको कुराहरू सम्पूर्ण जुन कुराहरू हामी गर्दै आइरहेको छौँ नि एउटा रुटिन बनेको छ हाम्रो जीवनमा। यो रुटिन चाहिँ क्रिस्चियन हुनु हो, तर स्पिरिचुअल हुनु भनेको चाहिँ नि सीमित छैन। आइतबार चर्चमा आउनु, शनिबारको प्रार्थना समितिमा बस्नु, कटेज फेलोसिपमा बस्नु, दशंश हाल्नु मात्रै चाहिँ क्रिस्चियन हुनु होइन। यो चाहिँ क्रिस्चियन हुनु हो तर स्पिरिचुअल हुनु होइन है। ख्रिस्टमा हुनु भनेको चाहिँ अथवा स्पिरिचुअल हुनु भनेको चाहिँ यतिमा मात्रै सीमित होइन, तर तपाईँ मेरो पर्सनल रिलेसनसिप होइन, तपाईँ मेरो पर्सनल रिलेसनसिप इन्डिभिजुअल कुरा आउँदछ। यहाँनिर इन्डिभिजुअल कुरा आउँदछ, तपाईँ मेरो स्वतन्त्रताको कुरा आउँदछ, तपाईँ मेरो फ्रिडम, ख्रिस्टसँग बग्ने कुराको फ्रिडम। कहिले ख्रिस्टसँग रुनु भएको छ? ख्रिस्टसँग कहिले रुनु भएको छ? समाजको रुवाईको कुरा गरेको छैन मैले, भिडमा वर्सिप गर्दाखेरि आँसु झरेको कुरा गरेको छैन मैले। तपाईँ र मेरो इन्डिभिजुअल कतिको बग्दछौँ हामी ख्रिस्टसँग, कतिको बग्दछौँ ख्रिस्टमा हामी। म जहिले पनि गीत गर्ने गर्दाखेरि अहिले मैले गीत गरिरहेको थिएँ एउटा, मैले 2017 मा यो गीत मैले सुरु गरेको गर्नु। अनि म प्रायः जस्तो गीत म जहिले पनि गाडीमा कुदिरहेको बेलामा म परमेश्वरमा भिजेर ख्रिस्टको त्यो दुःखहरूलाई महसुस गरेर ख्रिस्टले त्याग गर्नुभएको कुराहरूलाई महसुस गरेर म गीतको शब्दहरू गर्ने गर्दछु। अनि यो गीत गर्ने कामहरू चाहिँ म गाडीमा कुद्दाखेरि गर्दछु प्रायः जस्तो। गाडीमा मेरो भोइस रेकर्ड हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ त्यहाँनिर मेरो त्यहाँनिर मैले गीतहरू झन्डै 100वटा भन्दा मेरो विचारमा 100देखि 150 हुन सक्छ त्यो बिचमा कुनै पनि नम्बर। त्यतिवटा गीतहरू मैले रेकर्ड गरेर राखेको छु। कतिखेर त्यो म चाहिँ पुरा उहाँको त्यो हुन्छ नि त्यो लेभलमा, त्यो उहाँको स्पिरिचुअल बिङमा म पुगिसकेको हुन्छु। त्यो बेलामा गाडीमा हिँड्दै गर्दाखेरि म त्यो बेलामा पुगिसकेको हुन्छु। म कतिचोटि हाम्रो पवित्र मेरो डिभोसन हुन्छ, यहाँ घरको डिभोसन सकेर पनि हामी भित्रको डिभोसन गर्छौँ हाम्रो, तर त्यो चाहिँ हाम्रो के दैनिक चाहिँ हुँदैन होइन। दैनिक चाहिँ हुने कुरा पनि भएन त्यो, किनभने समयको माग हुन्छ जसको कारणले गर्दाखेरि। तर हामी प्रायः जस्तो हप्तामा एटलिस्ट 4 दिन भए पनि 5 दिन भए पनि हामी गइरहेको हुन्छौँ। अनि हाम्रो डिभोसन सिद्धिन्छ, त्यहाँभित्रको डिभोसन पनि सिद्धिन्छ। एउटा बाइबल स्टडीको कुरा भयो, त्यो समाजको कुरा भयो, क्रिस्चियन हुने कुरा भयो, तपाईँ मलाई सिकाउने कुरा भयो, अनि घरको डिभोसन भयो। यो चाहिँ फ्यामिलीको क्रिस्चियन बिङको कुरा भयो होइन। यो चाहिँ बेग्लै बेग्लै तपाईँले बुझ्नुपर्छ, यो कुरा एकदमै बुझ्नुपर्छ हामीले। यो बेग्लै बेग्लै कुरा हो। यहाँ चाहिँ बोर्डर छ, इन्डिया हो, नेपाल हो, अमेरिका हो है। क्रिस्चियन एउटा कुरा हो, क्रिस्चियन हुनु एउटा कुरा हो, अनि पारिवारिक क्रिस्चियन हुनु अर्को कुरा हो होइन। पारिवारिक क्रिस्चियन हुनु अर्को कुरा, अनि अर्को कुरा चाहिँ तपाईँ इन्डिभिजुअल क्रिस्चियन हुनु फेरि अर्को कुरा हो। मैले भनिरहेको छु यहाँ बाइबल स्टडी सिद्धिन्छ, हाम्रो फ्यामिली डिभोसन सिद्धिन्छ, अनि पवित्र मेरो डिभोसन सिद्धिन्छ। त्यहाँदेखि फेरि मेरो डिभोसन सुरु हुन्छ, इन्डिभिजुअल डिभोसन सुरु हुन्छ। त्यो इन्डिभिजुअल डिभोसन तपाईँ कति गर्दै हुनुहुन्छ? मैले अहिले भने कतिवटा आइतबारलाई पालेर राख्नु भएको छ कि एउटा जेनरल आइतबार, त्यो जेनरिक आइतबारमा बसिरहनु भएको छ। तपाईँ मेरो जीवनमा चाहिँ नि भित्र तपाईँ मेरो इन्डिभिजुअल आइतबारको सङ्गति हुनुपर्दछ, जहाँ चाहिँ लिड गर्ने व्यक्ति हुँदैन, जहाँ चाहिँ वचन बोल्ने व्यक्ति हुँदैन। लिड गर्ने व्यक्ति, वचन बोल्ने व्यक्ति, भेटी उठाउने व्यक्ति, अन्तिम प्रार्थना गर्ने, सुरुको प्रार्थना गर्ने, सबै गर्ने तपाईँ आफै हुनुहुन्छ। हालेलुया हालेलुया। यो कुरा चाहिँ, यो सङ्गतिको कुरा जुन गरिरहेको छु मैले, यसले चाहिँ स्पिरिचुअल बिङको कुरालाई हामीलाई सिकाउँदछ, यसले चाहिँ स्पिरिचुअल बिङको कुरालाई सिकाउँदछ है। हामी यो कुरा चाहिँ फेरि केमा निर्भर हुन्छ तपाईँलाई थाहा छ? अहिले मैले भने मनोविज्ञानको कुरा भयो। मानिलिउँ तपाईँ मेरो घर परिवारमा झगडा परेको छ, कसरी तपाईँ स्पिरिचुअल बिङ हुन सक्नुहुन्छ? कसरी क्रिस्चियन हुनसक्छ? फेरि हेर्नुहोस् है, झगडा परेको छ, मानिलिउँ कुनै पाहुना आइदियो घरमा, तपाईँको वाक्था परेर बस्नुहुन्छ, बुढीसँग झगडा गरेको छु, बुढासँग झगडा गरेको छु भनेर बस्नुहुन्न। तपाईँले क्रिस्चियनता देखाउनुहुन्छ, म क्रिस्चियन हो भन्ने कुरा तपाईँ भुल्नुहुन्न। नाता गर्नुहुन्छ, नाता गरेर भए पनि तपाईँ घरमा झगडै नभएको जस्तो बनिन सक्नुहुन्छ। तपाईँ एउटा क्रिस्चियनको ढोङ गर्न सक्छ हामी, तर तपाईँ मेरो भित्रको स्पिरिचुअलिटीलाई चाहिँ दखल पुगिरहेको हुन्छ। हेर्नुहोस् है त,
मानिलिउँ तपाईँ मेरो घरमा झगडा परेको छ, डिभोर्स कसरी हुने घरमा? तपाईँ मेरो बुढाबुढीमा झगडा परेको छ, कसरी तपाईँ मेरो बुढाबुढीमा डिभोर्स हुन्छ? तपाईँको मेरो मानिलिउँ तपाईँको काममा दखल पुगिरहेको छ, समस्या भइरहेको छ, कसरी तपाईँ स्वतन्त्र भएर ख्रिस्टमा जाने? स्पिरिचुअल हुनुमा चाहिँ नि स्वतन्त्रताको यो स्वतन्त्रताको खाँचो पर्दछ। तपाईँ मेरो स्वतन्त्र हुनुपर्दछ। के कुरामा? तपाईँ मेरो यो रिलेसनसिपहरूमा चाहिँ हामी स्वतन्त्र हुनुपर्दछ। कस्तो स्वतन्त्रको कुरा गरिरहेको छु मैले? अनेकौँ यो मिक्स म्याचको कुरा छ नि, अनेकौँ घिनलाग्दो कुराहरू, यो कुराहरूमा अलग्गै बस्नुपर्दछ। हामी हेल्दी रिलेसनसिप मेन्टेन गर्नुपर्दछ आफैसँग पनि। मानिलिउँ तपाईँ अनेकौँ चिजहरू खाएर अब त्यो हुन्छ नि, सुँगुरको 4टा मासु तपाईँको पेट भरिन्छ, तर पनि जीवन यस्तो हुन्छ, 4टा मासुको चौटाको प्लेटको कुरा छोडिदिउँ, 4टा बटुकोले पनि पुग्दैन हामीलाई। 4टा बटुको सिद्धिसक्छ तर पनि टेस्ट हराउँदैन। म पनि खोर्सानी त्यस्तै छु होइन, खोर्सानी मेरो खाइ त्यस्तै छ, हालत मेरो पातलो छ खोर्सानी खाइमा। हेर्नुहोस् न, मैले भन्न खोजिरहेको के छु भने यहाँनिर तपाईँ मेरो मासु मैले बताउन खोजिरहेको के छु भने यो सम्पूर्ण कुराहरूले तपाईँ र मानिलिउँ अनेकौँ कुराहरू हामी खाएर अब बिमारी भइपठाउने हामी। यो बिमारी भयो भने कसरी हामी परमेश्वरलाई हामी खुसी पार्ने? बिमारी हुनु त तपाईँको चोइस हो नि होइन, कसरी के खानुहुन्छ? यो अभिष्टको कुरा आउँछ नि, मोटाउने कुराहरू होइन, यो सम्पूर्ण कुरा चाहिँ केमा डिपेन्ड हुन्छ? तपाईँ र आफ्नै मेरो डिसिजनमा डिपेन्ड हुन्छ। अनि यो कुराहरूले चाहिँ यो जुन डिसिजन हामी चुज गर्छौँ, यो निर्णयहरूले चाहिँ अहिले मैले भने नि, हामीले गरेको प्रत्येक निर्णयले चाहिँ कि त परमेश्वरको नजिक लान्छ कि त परमेश्वरदेखि अलग बनाउँछ। तपाईँले मैले कुन खालको किसिमको कुराहरू खान्छौँ, कुन किसिमको डिसिजन हामी लिन्छौँ, यो कुराहरू कि त ख्रिस्टसँग कि त ख्रिस्ट बाहिर हामीलाई बनाउँदछ। यस कारणले गर्दाखेरि हजुर र मैले बुझ्नुपर्ने कुरा यही छ कि एउटा क्रिस्चियन हुनुपर्ने एउटा कुरा हो, अनि अर्को चाहिँ फेरि ख्रिस्टसँग हुने कुरा चाहिँ अर्को है। त्यो ख्रिस्टसँग हुने कुरा चाहिँ स्पिरिचुअल कुरा भन्दछ, स्पिरिचुअलिटीको कुरा भन्दछ, स्पिरिचुअल बिङको कुरा गर्दछ है। क्रिस्चियनिटी स्पिरिचुअलिटी दुईटा बेग्लै बेग्लै कुरा हो है। अनि यो दुईटै कुरा चाहिँ फेरि हेर्नुहोस्, म तपाईँलाई आफ्नो स्क्रिन देखाउन चाहे। यो दुईटै कुरा चाहिँ फेरि यो यसरी कनेक्ट भएको छ। हेर्नुहोस् है, क्रिस्चियनिटी हुनु भनेको चाहिँ सोसल फ्याक्टर र साइकोलोजिकल फ्याक्टरबाट चाहिँ ड्रिभन हुनु हो। क्रिस्चियन हुनु भनेको चाहिँ यसले चाहिँ हामी क्रिस्चियन कस्तो चाहिँ क्रिस्चियन हो भन्ने कुरा चाहिँ यसले चाहिँ माग गर्छ। यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले होइन, यहाँ देख्दै हुनुहुन्छ क्रिस्चियनिटी अथवा क्रिस्चियनिटी प्र्याक्टिस गर्न चाहिँ यहाँनिर सोसल हुनु र साइकोलोजिकल हुनु, यो जति पनि कुरा छ यो कुराहरूमा चाहिँ निर्भर हुँदछ। यो कुराहरूले डिसाइड गर्दछ तपाईँ अब कुन चर्च जाँदै हुनुहुन्छ। डिनोमिनेसनको कुरा आयो, त्यो सोसलको कुरा आयो, सोसल प्र्याक्टिसको कुरा आयो होइन। तपाईँ कुन लेभलको क्रिस्चियन हुनुहुन्छ, कतिको सङ्गति जानुहुन्छ, तपाईँको पियर्सहरूलाई, तपाईँको साथीसँगको कुराहरू भयो, यो कुराहरू भयो, यो कुराहरूले चाहिँ निर्भर गर्दछ तपाईँको क्रिस्चियनिटीलाई, तपाईँको क्रिस्चियनिटी प्र्याक्टिसलाई चाहिँ। अब फेरि यहाँ अर्को कुरा आउँछ, स्पिरिचुअल बिङको कुरा आउँछ। फेरि यसमा चाहिँ तिनटै फ्याक्टर इन्टरकनेक्ट भएर हाम्रो स्पिरिचुअलिटी बिल्डअप गर्दछ होइन। क्रिस्चियनिटीको कुरा, तपाईँको इसाई हुने कुरा भयो, सामाजिक कुरा, मनोविज्ञानको कुराहरूले चाहिँ नि ख्रिस्टसँग त्यो सम्बन्धको जुन मैले भनिरहेको छु नि, ख्रिस्टसँगको त्यो क्रिस्चियन हुने कुरा गरेको छुइनँ मैले, तर ख्रिस्टसँगको त्यो सेपरेट सम्बन्धको कुरा गरिरहेको छु, त्यसलाई बिल्डअप गर्दछ। तपाईँ मेरो यो भाग चलाउन हामीले जान्नु पर्यो। मैले अघि भने नि, तपाईँ म गरिब परिवारमा जन्मेको होला, तर धनी दिमागले जन्मेको छौँ। त्यो धनी दिमागलाई चलाएर तपाईँ म धनी बन्न सक्छौँ। त्यो रोयल्टीको जीवन हामी जिउन सक्छौँ, अपर्च्युनिटीहरूलाई हामीले युज गर्न सक्छौँ है। सही प्रयोग चाहिँ सदुपयोग चाहिँ राम्रोसँग गर्न सक्छौँ। यहाँ हामी देख्न सक्छौँ, यो पिक्चरबाट देख्न सक्छौँ हामी कसरी चाहिँ साइकोलोजिकल फ्याक्टर, सोसल फ्याक्टर र क्रिस्चियनिटी फ्याक्टरले चाहिँ स्पिरिचुअल बिङलाई हेल्प गरिरहेको हुन्छ होइन। तपाईँ मेरो समाजसँगको सम्बन्ध राम्रो हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो। तपाईँ र म अनेकौँ किसिमका नाना किसिमका घिनलाग्दा कुराहरूबाट स्वतन्त्र हुनु पर्यो। तब त हामी ख्रिस्टलाई चाहिँ हाम्रो यो चोखो शरीर हामी दिन सक्छौँ, पवित्र शरीर हामी दिन सक्छौँ होइन। ख्रिस्टलाई चाहिँ हामी चाहिँ पवित्र शरीर तब दिन सक्छौँ जब हामी अरू सम्बन्धहरूमा क्लिन हुन पुग्छौँ। यदि हामी क्लिन भएको छैन भने, प्योर छैनौँ भने हामी कदापि पनि ख्रिस्टलाई हामी खुसी पार्न सक्दैनौँ, हामी ख्रिस्ट हुन सक्दैनौँ है। अब यो म बताउन चाहे अर्को मेजरमेन्टको कुरा आउँछ यहाँनिर। धेरै मैले भने तपाईँले देख्दै हुन्छ, मुनिबाट माथि गएको एरो देख्दै हुन्छ, क्रिस्चियनिटी अनि स्पिरिचुअल भन्ने कुरा छ। प्रत्येक कुराहरू चाहिँ नि, अब मानिलियो म तपाईँलाई एउटा बताउन चाहेँ, मैले यहाँनिर बताउँदै गर्दाखेरि त्यसमा त हुने रहेछ, म त स्पिरिचुअल मात्रै हुँदैन हुने रहेछ भनेर डान्स गर्न पुग्छौँ हामी, अनि घरमै बस्न पाउँछौँ होइन। आइतबार मात्रै सङ्गति जाँदा हुने रहेछ,
अथवा कृष्णसँग मात्रै सँगै जाँदा हुने रहेछ भन्ने मलाई विचार आउँछ। नो नो नो, त्यो स्पेसियल हुनको निम्ति चाहिँ फेरि क्रिस्चियन हुनु चाहिँ धेरै जरुरी छ, धेरै धेरै जरुरी छ। नो नो नो, क्रिस्चियन हुनु चाहिँ धेरै जरुरी छ। क्रिस्चियन नभए हामी स्पेसियल हुन सक्दैनौँ। किनभने जब हामी यो के अरे हाम्रो सम्बन्ध बढाउँछौँ नि मानिसहरूसँग, परमेश्वरले सृजन भएको संसारका थोकहरूसँग हामी जब सम्बन्धहरू बढाउँछौँ, क्लिन रिलेसनसिपहरू हामी बनाउँछौँ नि, तब मात्रै हामी चाहिँ त्यो स्पेसियल बिमार पुग्न सक्छौँ। धेरै मानिसहरूले आत्मिक रिच हुने कुरा गर्छन्, आत्मामा धनी हुने कुरा गर्छन्, तर म तपाईँको माझ आज बताउन चाहन्छु, आत्मामा धनी त्यो व्यक्ति हुनसक्छ जुन व्यक्ति चाहिँ अरू कुराहरूमा धनी भएको छ, विवेकमा धनी भएको छ, समाजमा धनी भएको छ। त्यो व्यक्ति मात्रै आत्मामा धनी हुनसक्छ। यदि तपाईँ र म पोभर्टीमा छौँ भने, तपाईँ गरिबतामा जीवन जिरहेको छ भने, त्यो गरिबताले तपाईँलाई थिचिनी बस्छ। तपाईँ र मलाई ख्रिस्टले गरिबको गरिब रहनको निम्ति बनाउनु भएको होइन, बोलाउनु भएको होइन। त्यो स्पिरिचुअलिटी वर्ल्डमा परमेश्वरले हामीलाई लान चाहनुहुन्छ, त्यो स्पिरिचुअलिटी बिचमा चाहिँ तपाईँ मलाई लान चाहनुहुन्छ। त्यो ठाउँमा पुग्नको निम्ति चाहिँ तपाईँ मेरो क्रिस्चियन प्र्याक्टिस चाहिँ हुन धेरै जरुरी छ। धेरै व्यक्तिहरूले, धेरै पास्टरहरूले, अगुवाहरूले भन्ने गर्छन् यो के अरे ख्रिस्टलाई भित्रको सम्बन्धबाट खुसी पार्ने कुरा गर्छन्, तर हामीले हाम्रो समाजमा नै हामी खुसी भएर जिउन सकिरहेको छैनौँ भने ख्रिस्टलाई हामी कसरी देखेको कुरालाई नै हामी प्रसन्न पार्न सकिरहेको छैन। नदेखेको कुरालाई कसरी प्रसन्न पार्ने, यस कारणले गर्दाखेरि सन्डे फेलोशिप इम्पोर्टेन्ट छ, प्रेयर फेलोशिप इम्पोर्टेन्ट छ, कटेज फेलोशिप इम्पोर्टेन्ट छ, डिभोसन इम्पोर्टेन्ट छ, बाइबल स्टडी इम्पोर्टेन्ट छ। मेजर गर्नुहोस्। अब तपाईँहरू मेजर गर्दाखेरि तपाईँ मेरो क्रिस्चियनिटी लेभल कहाँ छ, स्पिरिचुअल लेभल कहाँ छ। तपाईँ र मेरो यो बेलासम्ममा त नि बाबाले भनेपछि दुधे बालक होइन, अब त हामी दुधको तृष्णा गर्ने व्यक्ति होइन, अब त हामी पक्क व्यक्ति रहौँ, मेच्योर व्यक्ति रहौँ। यो बेलामा त हाम्रो क्रिस्चियनिटी प्र्याक्टिस गरिरहने बेला होइन, तर क्रिस्चियनिटीमा चाहिँ ग्रेजुएट भएर चाहिँ स्पिरिचुअल बिङमा पुग्ने कुरा हो। हालेलुया। स्पिरिचुअल बिङमा आत्मिकको कुरा आउँदछ, यहाँनिर आत्मामा हामी पुग्ने कुरा आउँदछ, त्यो आत्माको लेभलमा टपमा पुग्ने बेला आउँदछ। यो क्रिस्चियनिटी प्र्याक्टिसहरूले चाहिँ हामीलाई चाहिँ मद्दत गर्दछ। के कुरामा? तपाईँ मेरो आइडेन्टिटी फाइन्ड आउट गर्नको निम्ति चाहिँ आइडेन्टिटी यहाँ देख्नुहुन्छ, मैले आइडेन्टिटी लेखेको छु। तपाईँ मेरो परिचय, तपाईँ मेरो जीवनको परिचय, तपाईँ मेरो परिचय, यो स्पिरिचुअल परिचय चाहिँ नि तपाईँ मेरो स्पिरिचुअल परिचय चाहिँ क्रिस्चियनिटीले दिँदछ। तपाईँ मेरो सोसल प्र्याक्टिस भन्छ यसलाई है, सोसल प्र्याक्टिस भन्छ, साइकोलोजिकल प्र्याक्टिस भयो। यो कुराहरूले चाहिँ तपाईँ मलाई क्रिस्चियन हुन हेल्प गर्छ, अनि क्रिस्चियन भइले चाहिँ तपाईँ मेरो स्पिरिचुअल हुनमा मद्दत पुग्दछ। हालेलुया, हालेलुया। हामी ख्रिस्टसँग इन्टरकनेक्ट तब मात्रै हुन्छौँ जब हामी मानिससँग अथवा क्रिस्चियनहरूसँग इन्टरकनेक्ट हुन्छौँ। आमेन, बुझ्नुभयो? अनि फेरि म भन्न चाहन्छु तपाईँको माझमा, हामी स्पिरिचुअल तब मात्रै हुन सक्छौँ जब हामी क्रिस्चियन हुन सक्छौँ। हामी क्रिस्चियन तब मात्रै हुन सक्छौँ जब हाम्रो सोसल लाइफ अथवा सामाजिक लाइफ, रिलेसनसिप, हाम्रो जीवन राम्रो छ उनीहरूसँग, होइन? किनभने बाइबलले त हामीलाई अनेकौँ किसिमका त्यहाँनिर बताइएको छ, यो गर्नु त्यो नगर्नु भनेर। अनि त्यसमा जीवन जिउनु नै क्रिस्चियन हुनु हो। अनि त्यो क्रिस्चियन भएले चाहिँ हामीलाई चाहिँ स्पिरिचुअल हुनुमा मद्दत पुग्दछ है। अनि यो कुराहरू चाहिँ सबै एकअर्कासँग इन्टरकनेक्ट भएको हुँदछ, जसले चाहिँ तपाईँ मेरो परिचय दिँदछ। यो कुराहरूले चाहिँ एकअर्कासँग खेलेर एकअर्कासँग इन्टरकनेक्ट भएर चाहिँ तपाईँ मेरो आइडेन्टिटी चाहिँ यसले चाहिँ प्रोड्युस गर्दछ। अब हेर्नुहोस् है, अब कुरा आयो स्पिरिचुअल चाहिँ कसरी हुने त? क्रिस्चियन हुनु जसले सक्छन्, जोही पनि, एभ्रीवन, एनीवन, होइन? एनीवन क्यान बी अ क्रिस्चियन। क्रिस्चियनिटी जसले पनि प्र्याक्टिस गर्न सक्छ, तर स्पिरिचुअल प्र्याक्टिस गर्न जो पाए त्यसले सक्दैन। अब स्पिरिचुअल प्र्याक्टिस भनेको चाहिँ फेरि सिजन होइन, क्रिस्चियन हुनु भनेको सिजन हो। क्रिस्चियन हुनु भनेको चाहिँ क्रिसमस जस्तो आउँछ हाम्रो रुटिन छ नि वर्षमा एकचोटि। क्रिस्चियन भनेको चाहिँ प्र्याक्टिस हो। यो चाहिँ जस्तै प्र्याक्टिस एपिसोड जस्तै हुन्छ, सङ्गतिमा जाने कुरा इत्यादि कुरा, बाइबलले बताएको कुरा गर्ने कुराहरू भयो। अनि तर यो स्पिरिचुअल भनेको चाहिँ फेरि अर्कै कुरा। म तपाईँको माझमा यहाँ बताउन चाहन्छु, अब डिफ्रेन्स बताउन चाहन्छु, अझै धेरै मात्रामा बिचमा तपाईँ भित्र म लान चाहन्छु है, यहाँ भित्र लान चाहन्छु। स्पिरिचुअल चाहिँ कसरी हुने? क्रिस्चियन हुँदा हामी सबैले जान्यौँ, जुन हामीले गर्दै पनि आइरहेको छौँ, तर स्पिरिचुअल चाहिँ कसरी हुने? अब यो कुराको माझमा, यो कुराको विषयमा आउनुहोस् हामी छलफल गरौँ।
यहाँ तपाईँले देख्दै हुनुहुन्छ हजुर यहाँ देख्दै हुनुहुन्छ तपाईँले एउटा डाँडा छ अनि त्यो डाँडामा चाहिँ लिस्न हालिएको छ मानिलिउँ तपाईँ बेसमा हुनुहुन्छ त्यो डाँडाको बेसमा हुनुहुन्छ बेस भनेको मुनि फेदमा हुनुहुन्छ अनि तपाईँ त्यो टुप्पोमा पुग्नु पर्ने भयो त्यो पिकमा पुग्नु पर्ने भयो अब मानिलिउँ त्यो सिडी नहुँदाखेरि कसरी पुग्ने त्यहाँनिर अवश्य नि मान्छे त पुगेर छोड्छ लहराहरू समातेर हुन्छ कसरी हुन्छ पुगेर छोड्छ तर लिस्नो भइदिएको चाहिँ धेरै बेटर हो होइन र लिस्नो भइदिएको धेरै बेटर हो मानिलिउँ तपाईँ अब त्यो लिस्टोबाट जानु भने धेरै टाइम लाग्छ त्यहाँनिर अलिक समय लाग्छ होइन तर यता तपाईँले त्यो चुच्चो देख्दै हुनुहुन्छ त्यो चुच्चोबाट त्यो लिस्टमा बेगर जानुभयो भने पनि धेरै टाइम लाग्छ त्यहाँनिर तर तपाईँ र मैले यो चुज गरेँ कुरो यहाँबाट बुझ्नुपर्ने कुरा के छ भने तपाईँ मेरो बढ्दोपन जुन छ नि तपाईँ म बढिरहेको छौँ नि तीनटा कुरामा स्पिरिचुअल कुरामा चारवटा एक्चुअली स्पिरिचुअल कुरा क्रिस्टियनिटी कुरा साइकोलोजिकल कुरा अनि सोसल कुरा है स्पिरिचुअलिटी र क्रिस्टियनिटीलाई मैले मिक्स गर्न चाहेँ एउटा फ्याक्टर बनाउन चाहेँ तीनटा कुरा यो तीनटा कुरामा हामी जुन बढिरहेको छौँ नि हाम्रो जुन ख्रिस्टसँगको सम्बन्धको कुरा भयो यसमा बढ्ने कुरा अनि तपाईँ मेरो मनोविज्ञानमा बढ्ने कुरा भयो अनि समाजमा हामी सामाजिक प्रकारले बढ्ने कुरा भयो यो बढ्ने कुराहरू चाहिँ नि यसमा निर्भर हुँदछ तपाईँको माझमा म एउटा पिक्चर देखाउन चाहेँ यो डाँडामा फर्केर आउँछु तर पहिला हामी यो हेरौँ है यो हेरौँ यहाँनिर सक्सेस दुईतिर बसेको छ तपाईँ देख्न सक्नुहुन्छ एउटा चाहिँ स्लोप खालको छ जुन चाहिँ मजाले दृश्यित छ सक्सेसलाई मुनिबाट बेसबाट हेर्दा देखिहालिन्छ तर अर्को त्यहाँ देख्दै हुनुहुन्छ सिडी छ होइन अर्को सिडी छ जहाँ चाहिँ धेरै टाइम लाग्छ बिचरा त्यो ट्रायङ्गलमा त मान्छे त्यो स्लोपमा त मान्छे हिँड्नु पनि थालिसक्यो सक्सेसलाई देखेर त्यो पाउनको निम्ति अघि दौडिसक्यो तर त्यो मान्छे चाहिँ अर्को मान्छे बिचरा हेर्नुहोस् त चढ्न सकिरहेको छैन नट इभन इन फर्स्ट स्टेज होइन फर्स्ट स्टेजमा पनि ऊ चढ्न सकिरहेको छैन फेरि म डाँडामा लान चाहे तपाईँहरूलाई डाँडामा फेरि फर्केर हामी कुनै पनि व्यक्ति बाँदर जस्तो हामी अब के अरे बाँदर जस्तो चढ्न सक्छौँ यो ठाउँमा होइन हामी डाँडा के अरे बाटो नभएको ठाउँमा नि बाटो खोतलेर हामी चढेको डाँडामा नेपालतिर प्रायः जस्तो हामी हात उठाउनु जस्तो कतिजना चढ्नु भएको छ डाँडामा बाटै नभएको ठाउँमा पनि चढ्नु भएको छैन अस्ति पास्टर बिरले मलाई भन्दै हुन्थ्यो चुलीबाट के अरे घर आउनु भयो अरे बाटै थाहा छैन तर घर आइपुग्नु भयो अरे अन्धकारमा 12 बजी राति डाँडा हिँडेर भन्दै हुन्थ्यो उहाँले अन्धकारमा होइन खोला बाटो थाहा छैन तर घर आइपुग्नु भयो म तपाईँको माझमा यो डाँडाको कुरा अघि नै मैले किन गर्न खोजिरहेको छु भने यहाँबाट धेरै ठुलो कुरा हामी सिक्नु पर्ने छ तपाईँको माझमा बताउन चाहे मैले यो लहराहरूबाट होइन पराहरूबाट हिँड्दा पनि यहाँ हिँड्न हामी सक्छौँ अवश्य नै हामी हिँड्न सक्छौँ तर जतिखेर झर्न सक्छौँ सेक्युरिटीको कुरा छैन यहाँनिर काहीँ पनि सेक्युरिटीको कुरा छैन यदि मानिलिउँ तपाईँको के तपाईँले त्यो लहरा राख्नु भएको होला त्यहाँ होइन नि होइन लहरा जुन लहरा अब तपाईँ समुद्र माथि चढ्नुहुन्छ त्यो लहरा तपाईँले राख्नु भएको होइन माटोले जतिखेर नि त्यसको साथ छोड्न सक्छ जतिखेर नि तपाईँ झर्न सक्नुहुन्छ तर लिस्नोबाट भएर जानुभयो भने यदि तपाईँलाई ब्लड प्रेसरकै बिमार छ भने झर्न सक्नुहुन्छ तब नबचे पनि झर्न सक्नुहुन्न स्टेप्सले चाहिँ हामीलाई बचाउने काम गर्छ स्टेप्सले चाहिँ हामीलाई सहज प्रकारले जानको निम्ति यो बाटोले चाहिँ सहज प्रकारले जानको निम्ति मद्दत पुग्दछ क्रिस्चियन हुनु भनेको चाहिँ लहरामा समात्दै अगाडि बढ्नु हो तर स्पिरिचुअल हुनु भनेको चाहिँ यो स्टेप्समा चढ्नु हो जुन स्टेपमा चढ्नु चाहिँ यो चाहिँ तपाईँ देख्नुहुन्छ 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप 5 स्टेप देख्नुहुन्छ स्टेप यो चाहिँ नि ग्रेजुएट हुनु हो प्रत्येक विषयमा ग्रेजुएट हुँदै जानु चाहिँ हो अनि यसमा चाहिँ समय लाग्छ यो चाहिँ के अरे समय लाग्छ पहिले अलिकति जानु पर्यो अनि तपाईँ मेरो खुट्टालाई रेस्ट हुन्छ फेरि अलिकति जानु पर्यो तपाईँ अर्कोमा चाहिँ रेस्ट गर्न पाउनुहुन्न लहरामा समातेर पनि तपाईँको एनर्जी युज भइरहेको हुन्छ होइन गाह्रो हुन्छ धेरै गाह्रो हुन्छ यहाँ म तपाईँको माझमा अर्को एउटा पिक्चर देखाउन चाहेँ हाँस उठ्दो छ यो मैले एक्चुअल उहाँकै पिक्चर त यो होइन हाम्रो उहाँनिर के अरे हामी चपेटीमा चर्च गर्थ्यौँ हामी चपेटीमा हाम्रो चर्च थियो तिमीलाई अहिले म छक्कै भएर तिमीले खै कसरी त्यो कुरा भने होइन म छक्कै परिरहेको छु अझै पनि तिमीलाई कसले मैले भनेको छुइनँ उता डिस्कस पनि गरेको थिइनँ आजको टपिक तर मैले यो चाहिँ अलरेडी मैले पिक्चर हालिसकेको छु मेरो प्रेजेन्टेसनमा
तिमीले भन्नुभन्दा अगाडि नै होइन मैले हिजै यो पिक्चर हालिसकेको कुरा हो तिमीले भनिरहेको थियो सङ्गतिको बेला हामी के गर्थ्यौँ अरे तिमी सङ्गतिमा के गर्थ्यौँ हामी केटाकेटीहरू खोलातिर हामी जान्थ्यौँ यो पिक्चर चाहिँ म तपाईँलाई चाहिँ बताउन चाहे यो जुन उहाँले हाम्रो चपेटीमा अथवा त्यहाँ शिखर कटेरीमा एउटा जग्गा हाम्रो ठाउँमा चर्च थियो अनि त्यो चर्चमा चाहिँ छलाङ थियो त्यो चर्चको जस्तै चर्च यो भयो भने हाम्रो के अरे हाम्रो चर्चमा जानु सबैलाई थाहा छ यो चर्च हो भने अनि यस्तो खालको चर्च यहाँबाट दैलो थियो होइन यहाँबाट दैलो थियो अनि यो चर्चको बेसमा चाहिँ यहाँ चाहिँ छलाङ थियो यहाँ केही थिएन मतलब डाँडा थियो यहाँनिर त्यहाँनिर नि त्यो खोला थियो मुनि त्यहाँबाट हेर्दै खोला देखिन्थ्यो मुनि होइन आमा पुरा खोला देखिन्थ्यो अनि त्यो खोलामा चाहिँ पुग्नको निम्ति चाहिँ त्यो खोलामा पुग्नको निम्ति चाहिँ दुईटा बाटो थियो एउटा बाटो चाहिँ मान्छेले बनाएको बाटो थियो अर्को बाटो चाहिँ बाँदरले बनाएको बाटो थियो अनि त्यो बाँदर चाहिँ हामी थियौँ त्यहाँ देख्नुहुन्छ यो दाहिनेपट्टि माथिको पिक्चर छ नि त्यो चाहिँ खोलामा जाने बाटो मैले यो त्यो बाटो होइन यो तर मैले जस्ट एज्युम गरेर यस्तो थियो भनेर चाहिँ मैले बताएको इमेज दिनको लागि मात्रै अनि यस्तो बाटो थियो त्यहाँ जान सक्थ्यौँ हामी बाटोबाटै भएर जान सक्थ्यौँ तर त्यो बाटोबाट गयो भने चाहिँ डाँडा अलिक डाँडा यतातै थियो तर पनि त्यो बाटोमा त्यहाँसम्म चाहिँ राम्ररी पुग्न सक्थ्यो होइन 7 मिनटदेखि 10 मिनटसम्म लाग्न सक्थ्यो होइन तिमीले खोला पुग्नलाई यदि यो पहिलो नम्बरको बाटोबाट गयो भने तर दोस्रो नम्बरको बाटो जुन चाहिँ तपाईँ देख्दा चाहिँ राम्रो त्यहाँनिर रहेछ डोजरले खनेर मजाले बनाएको देखिन्छ नि तर अहिले त्यो चाहिँ हाम्रो डोजरले खनेको मजाले बुझ्नुभयो होइन त्यो चाहिँ हाम्रो धेरै प्यान्टहरू हाफ प्यान्टहरू डेडिकेट भएको छ सेक्रिफाइस भएको छ उताबाट जाँदाखेरि 7 मिनट 8 मिनट लाग्ने धेरै साथीहरू चाहिँ त्यहाँबाट आउनु डराएर उताबाट जान्थे तर हामी चाहिँ च्याम्पियन धेरै च्याम्पियन यो फ्लाइट पक्रिने हामी यो फ्लाइट यो एरोप्लेनमा चढेर जान हामीलाई हतार रकेट होइन अनि मुनि पुग्थ्यौँ हामी हो उनीहरूभन्दा धेरै अगाडि पुग्थ्यौँ यहाँबाट त कोही पिजाँदा 1 मिनटमा पुग्थ्यो यदि रुखमा लहराहरूमा अझै भने 1 मिनट 2 मिनट खोलामा पुग्थ्यौँ हामी झरेर तर उहाँ मान्छे हाम्रो साथीहरू आउँथे उताबाट आउने साथीहरू अनि हामीलाई हाम्रो अगाडि हामीलाई खोजिरहेको हुन्थ्यो किन भन्दाखेरि गति न मती भएर पुग्थ्यौँ हामी मुनि पुग्दाखेरि होइन छरपष्ट जिउ छरपष्ट लादी भएर धुलोमा पेदु भएर होइन लहराहरूले भेटेर उता अनि मुनि त्यहाँनिर यो चाहिँ हामी सर्टकट रोजेको क्या हामीले सर्टकटबाट हामी रोजेर चाहिँ हामी त्यहाँ पुग्थ्यौँ तर नौदामा थाहा हुन्थ्यो कति धेरै सर्ट कटहरू भएको छ जिउमा भनेर नौदाखेरि महसुस हुन्थ्यो हामीलाई कति चाहिँ गरेर पढ्न थाल्थ्यो भनेर है यो चाहिँ सर्टकटलाई हामी रोजी पढाउँथ्यौँ तपाईँको मैले बताउन चाहेको चाहिँ क्रिस्चियन हुनु भनेको चाहिँ नि सिधै माथि चढ्नु हो यहाँ दिँदा हुन्छ नि हाम्रो सर्टकटलाई रोज्नु हो क्रिस्चियन चाहिँ मान्छे हुनसक्छ होइन सजिलो देख्छन् कुदिहाल्छन् मान्छेहरू कुदि नै हाल्छन् एक वर्ष भएको छन् 2 वर्ष भएको छन् अलरेडी पास्टर प्रभुत्व दिइरहेको मान्छेहरूलाई म तपाईँको माछा बताउन चाहे यो जुन बाटो छ नि यो अलिकति कठिनाइको बाटो हिँडेर जानुपर्ने बाटो लामो बाटो यो बाटोले हामीलाई सही डेस्टिनेसन पुऱ्याउँछ त्यो साथीहरू सजन्दै मजाले आइपुग्थ्यो त्यहाँनिर न उनीहरूसँग चोट हुन्थ्यो न उनीहरूसँग केही पीडा हुन्थ्यो होइन अलिक खुट्टा दुख्थ्यो त्यति मात्रै हो अब तपाईँको माछामा फेरि अलिक पिक्चरमा लानु छ है आउनुहोस् हामी यसलाई हेर्नेछौँ धेरैचोटि हामी देख्न सक्छौँ हेर्नुहोस् है देख्न सक्छौँ भविष्य यो स्लोप एङ्गलमा अनि हामी चढ्न थाल्छौँ तर तपाईँको माझमा एउटा बताउनु पर्ने कुरा चाहिँ के छ भने त्यहाँ चाहिँ ब्रेक लाग्ने कुनै पनि ठाउँहरू छैन हामी जतिखेर झर्न सक्छौँ तर यो दाहिनेपट्टिको पिक्चर जुन छ नि तपाईँले मेरो ग्रो हुने कुरा छ नि तपाईँको ग्रो चाहिँ यो किसिमले हुनुपर्दछ जहाँ चाहिँ तपाईँ म प्रत्येक विषयमा ग्रेजुएट हुँदै अगाडि जान्छौँ अनि तपाईँ म गले तापनि झर्ने छैनौँ हामी अडिनको निम्ति हामीलाई ठाउँ छ सुन्दा नि सके अडिनको निम्ति त्यहाँ बेस छ बस्नको निम्ति मानिलिउँ त्यो क्रिस्चियन हुन चाहने व्यक्ति क्रिस्चियन नै मात्रै हुन चाहने व्यक्ति त्यो सक्सेसलाई मात्रै पछ्याउने व्यक्ति तपाईँ देख्दै त्यहाँनिर होला ऊ माथि पिकमै पुग्ला तर त्यो पिकमा घोचिन मात्रै ऊ पुग्छ किनभने त्यहाँ बेस छैन बस्नको निम्ति बेस छैन जसरी हामी त्यहाँबाट लडीबडी गर्दै मुनि पुग्यौँ नि सर्ट कट्सहरूको बारेमा बताइरहेको थिएँ मैले त्यस्तो कट्सहरू यहाँनिर आउँदछ होइन कट्सहरू अनेकौँ कट्सहरूले भरिएको छ यहाँनिर हेर्नुहोस् तपाईँले मैले यहाँ देख्न सक्छौँ यहाँनिर अनेकौँ किसिमले हामी जोडतोड गरेर हामी पुग्नु माथि पिकमा तर पनि हामी चाहिँ त्यहाँनिर अडिने योग्यको छैनौँ किनभने त्यहाँबाट झर्न पुग्छौँ हामी तर यदि तपाईँले यो दोस्रो सिडी तपाईँ हेर्दै हुनुहुन्छ
दोस्रो सिडी हुँदै हुनुहुन्छ परमेश्वर हाम्रो जीवनमा योजना बनाउनु भएको छ। यिर्मया 29:11 तपाईले हेर्नुभयो भने जुन योजना तपाईको जीवनमा उहाँले राख्नु भएको छ नि तपाई र मेरो फलदायीको लागि कुराको निम्ति हो। उहाँले चाहिँ हाम्रो लागि बनाउनु भएको योजना हो। अनि त्यो योजनाहरू पूरा हुनको निम्ति चाहिँ नि कुनै कुराहरुले तपाईलाई मलाई स्टप गर्दैन। धेरैचोटी यो सिडीमा पढ्दाखेरि धेरैचोटी हाम्रो बढ्ने कुराहरुमा हामीलाई कठिनाइ पर्दछ, हामी फ्रस्ट्रेसनमा पुग्दछौँ, हामी डिप्रेसनमा पुग्दछौँ, अनेकौं किसिमको स्ट्रेसमा पुग्दछौँ। बट आई वान्ट टु टेल यु दिस, हाम्रो डिप्रेसनले हाम्रो फ्रस्ट्रेसनले आवर स्ट्रेसले चाहिँ तपाई र मलाई परमेश्वरको पर्पस हाम्रो जीवनमा पूरा हुनुबाट कहिले पनि रोकिँदैन। परमेश्वरले जुन योजना तपाईको जीवनमा राख्नु भएको छ नि सैमसनको जीवनलाई हेर्नुहोस्, तपाईहरुले हेर्न सक्नुहुन्छ। उसको जीवनमा परमेश्वरले योजना गर्नु भएको थियो अनि उसको जीवनमा योजनालाई पूरा गर्नको निम्ति उ तत्पर भए तापनि अनेकौं किसिमका उसमा चाहिँ अब्स्ट्याकल्सहरु आउन पुगे। अनि त्यो अब्स्ट्याकल्सलाई धेरैचोटि हामी बाइबल अध्ययन गर्ने व्यक्तिले यो गल्ती गरी पठाउँछौँ, यो गल्ती बुझी पठाउँछौँ कि दलाईलाई चाहिँ उसको प्रब्लम थियो, समस्या थियो भनेर। बट आई वान्ट टु टेल यु दिस मर्निङ कि उसको समस्या चाहिँ दलाईलाई हैन, बट द रियल प्रब्लम खास समस्या चाहिँ के थियो भन्दा चाहिँ द रियल प्रब्लम इज उसको चाहिँ साइकोलोजिकल कुरा थियो, उसको डिसिजन मेकिङको कुरा थियो, उसको सम्बन्धको कुरा थियो। बुझ्दै हुनुहुन्छ? डिसिजन मेकिङको कुरा थियो, निर्णयको कुरा थियो। उसको समस्या चाहिँ दलाईलाई उसको जीवनमा आउनु थिएन, तर उसको समस्या चाहिँ दलाईलाई आफ्नो जीवनमा आउनु दिनु थियो। म तपाईहरुको माझमा बताउन चाहे यसरी तपाईहरुलाई म यो कुराको तपाईहरुलाई म बताउन चाहे, यो कुराको म तपाईलाई अब खुलासा गर्न चाहे। यो सिडीमा चढ्दाखेरि नि धेरै समस्याहरु आउन थाल्छन्, धेरै समस्या आउन सक्छ। अब हेर्नुहोस् न्यायकर्ता 16 को 28 मा तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ। त्यहाँ बताइएको छ सैमसनले अनेकौं गल्ती गरे तापनि पापमा उ डुबे तापनि तर पनि परमेश्वरले नि सैमसनको प्रपोज जुन राख्नु भएको थियो सायद त्यो 100% पूरा भएन, सायद त्यो 100% परमेश्वरले राख्नु भएको योजनामा उ उत्रिन सकेन, तर पनि परमेश्वरले आफ्नो योजनालाई उबाट हटाउनु भएन। जब न्यायकर्ताको 16 को 28 मा सैमसनले फेरि पनि रिपेन्टेन्स ल्याएर चाहिँ परमेश्वरलाई शक्ति माग्दछन्, उसको शक्तिद्वारा उसले चाहिँ परमेश्वरले राख्नु भएको योजनालाई त्यहाँ पूरा गरेको हामी देख्दछौँ। याद गर्नुहोस् त उसले चाहिँ डिफल्ट अथवा डिफेक्ट प्रपोजले पनि त्यति धेरै विनाश ल्याउन सक्यो, परमेश्वरको प्रपोजलाई पूरा गर्न सक्यो। कतै तपाईले म त सैमसन जस्तो गिरेका छैनौं, तपाई म त प्योर छौं। अब याद गर्नुहोस् तपाईले मेरो जीवनमा परमेश्वरले 100% को प्रपोजलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ, प्रपोजलाई तपाईले मलाई चलाउनुहुन्छ हैन। सैमसनको चाहिँ 100% प्रपोज त उहाँले चलेन, तर पनि त्यति धेरै ठुलो काम गर्न सक्यो उसले। अब हेर्नुहोस् तपाईँ मेरो जीवनमा अनेकौं प्रपोजहरु राखिएको छ अनि यो प्रपोजहरु चाहिँ नि यो प्रपोजहरुमा पुग्नको निम्ति चाहिँ त्यो प्रपोजमा ख्रीष्टको राखिएको प्रपोजमा पुग्नको निम्ति चाहिँ यो सिडीहरुमा साइकोलोजिकल समस्या आउन थाल्छ, सोशल समस्या आउन थाल्छ, तपाईँ मेरो क्रिस्चियन बिङमा समस्या आउन थाल्छ। कतिचोटि त हामीलाई यस्तो लाग्छ कि क्रिस्चियनको परिवार भन्दा अन्य जातिको परिवारमा पनि शान्ति देखिन्छ। तर म तपाईहरुको माझमा यो याद दिलाउन चाहन्छु तपाई र म चाहिँ नि स्पिरिचुअल हुन सिकिरहेको व्यक्तिहरु हौ अनि स्पिरिचुअल हुन चाहने व्यक्तिहरुको चाहिँ नि अनेकौं समस्याहरु चाहिँ सहायताको कुराहरु हो। यो अनेकौं समस्या चाहिँ नि सिडीको कुराहरु हो अनि प्रत्येक कुराहरुमा तपाईमा बढ्दै जानु पर्दछ। धेरैचोटि मान्छेले छलाङ लाउन चाहन्छन्, हामीले जसरी त्यो छलाङ लायो नि सर्टकटको बाटो लिएर रोजेर, धेरैचोटि सर्टकटको बाटो जान चाहन्छन् मानिसहरु, एकैचोटि सक्सेसलाई मानिसले चुम्न चाहन्छन्, तर सक्सेसलाई चाहिँ तपाई मेरो सक्सेसलाई पछ्याउने बाटो यो दाहिनेपट्टिको बाटो हो, जसले चाहिँ तपाईले मलाई के गर्दछ स्टेप बाइ स्टेप। अब म तपाईलाई माछा बताउन चाहे तपाईले म नरोक्यौं यो सिडीमा चढ्नबाट धेरैचोटि हामी पछाडि फर्किन चाहन्छौँ। याद गर्नुहोस् म जखियासको बारेमा तपाईको एउटा रेभलेसन ल्याउन चाहे। जखियासको बारेमा मैले भर्खर अध्ययन गरिरहेको बाइबल स्टडीको लागि बाइबलमा ख्रीष्टले कुनै पनि ठाउँमा आफूलाई इन्भिटेसन दिनुभएको छैन, तर एउटा मात्र ठाउँमा इन्भिटेसन दिनुभएको छ, त्यो चाहिँ जखियासको घरमा आफै आउने इन्भिटेसन हो। अब बताउन चाहे तपाईको माझमा यदि जखियासले त्यो दिन निर्णय नगरेको भए, ख्रीष्ट मेरो जीवनमा आउनुहोस् भन्ने निर्णय नगरेको भए, यदि ख्रीष्ट मेरो घरमा परमेश्वर ख्रीष्टले के भन्नुभयो तिम्रो घरमा भोज खान परेको छ, तर जखियासले आफ्नो ढिटमा रहेर नो प्रभु नो म तपाईँ कस्तो हुनुहुन्छ भनेर हेर्न मात्रै आएको हो भनेर उसले इन्कार गरेको हुन्थ्यो भने नि सायद
चाहे जक्कासको उद्धार आउने थिएन। तपाईँलाई थाहा छ किनभने ख्रिस्टको चाहिँ नि ख्रिस्टले चाहिँ अन्तिमचोटि यरुसलेममा पाइला राख्नु भएको थियो। अन्तिमचोटि त्यो ठाउँमा चाहिँ ख्रिस्ट हुनुहुन्थ्यो, अन्तिम पल्ट हुनुहुन्थ्यो, फेरि उहाँ चाहिँ त्यहाँनिर आउनेवाला हुनुहुन्थ्यो। तपाईँ र म पनि लास्ट मिनटमा जिरहेको छौँ। तपाईँ म लास्ट मिनटमा कतै ढिलाइ गरिरहेको छैनौँ डिसिजन मेक गर्नको निम्ति, कतै हामीले ढिलाइरहेको छैनौँ ख्रिस्टलाई चिन्नको निम्ति, कतै हामी ढिलाइरहेको छैनौँ ख्रिस्ट जस्तो हुनको निम्ति, ख्रिस्ट जस्तो हुनको निम्ति कतै हामी ढिलाइरहेको छैनौँ। हामी चाहिँ यहाँनिर भन्दछ दोस्रो पत्रुसको पुस्तक 3 अध्यायको 18ले भन्दछ तपाईँ र मसँग ग्रो हुने कुरालाई बताउँदछ, उहाँको अनुग्रहमा उहाँको शिक्षामा बढ्ने कुराहरू बताउँदछ। अनि यो बढाइ चाहिँ नि हाम्रो चाहिँ आत्मिकीपनको बढाइ मात्रै होइन, तर तपाईँ शारीरिकपनको बढाइको कुरा पनि आउँदछ, सामाजिकपनको बढाइको पनि कुरा आउँदछ, तपाईँ क्रिस्चियन बिङको बढाइको कुरा पनि आउँदछ। यो तीन चाहिँ कुरामा हामी चाहिँ बढ्नु पर्दछ। जब हामी प्रत्येक कुरामा हामी बढ्न थाल्छौँ नि, क्रिस्चियनिटीको कुरामा, के अरे सामाजिक कुरामा, अन्त्यदेखि साइकोलोजिकल कुरामा, यो तीनटा कुरा हामी जब बढ्न थाल्छौँ नि तपाईँ मेरो स्पिरिचुअल बिङ चाहिँ मेन्टेन हुन थाल्छ, हेल्दी हुन थाल्छ। आउनुहोस् हामी यसरी हाम्रो आँखाहरू बन्द गर्नेछौँ अनि परमेश्वरको हामी नजिक जानेछौँ। ओ यस हालेलुया प्रभु, हामी तपाईँको शरणमा हामी यसरी आउन चाहन्छौँ। ओ हालेलुया हालेलुया ओ येशू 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 येशू। तपाईँ मेरो पर्खाइहरू अब ओभर भएको छ। तपाईँ म क्रिस्चियन मात्रै हुन चाहिरहेको छौँ भने, क्रिस्चियन मात्रै हुन चाहेको छौँ भने, ओ हालेलुया, यदि हामी क्रिस्चियन मात्रै भइरहेको छौँ भने काफी छैन। तपाईँ मेरो स्पिरिचुअल हुने बेला आएको छ। हामी ख्रिस्टमा हुने बेला आएको छ। हामी ख्रिस्टमा हुन आवश्यकता छ। ओ येशू यसैले आउँछु, यसैले आउँछु क्रुसको छेउमा, क्रुसको खोजमा, क्रुसको खोजमा दौडे आउँदैछु, यसैले आउँछु, यसैले आउँछु क्रुसको खोजमा दौडे आउँदैछु। त्यो गीत स्मरे, त्यो गीत स्मरे, त्यो गीत स्मरे जान पनि सजिलो छैन। त्यहाँ पीडा छ, त पीडा पसेको शान्ति पनि त्यही नै छ, अरू कहीँ छैन। यस कारणले गर्दाखेरि हामी उहाँमा आउनको निम्ति, उहाँलाई छुनको निम्ति, स्पिरिचुअल हुनको निम्ति त्यो गीत स्मरण आउनु पर्दछ। आफैलाई भुले, आफैलाई छोडे, भिडहरूको माझमा संसारदेखि टाढा नयाँ सहरमा दौडी आउँदैछु, दौडी आउँदैछु, दौडी आउँदैछु। यो गीत किन दौडिने मतिर, किन जाने त्यो गीत स्मरण, किन why we have to go there, किन उहाँको शरणमा हामी जाने। ओ हालेलुया, किन हामी स्पिरिचुअल हुने, किन क्रिस्चियन हुनु मात्रै पर्याप्त छैन, किन स्पिरिचुअल हुने, किनभने नि उहाँले हाम्रो आशालाई बुझ्नुहुन्छ। हालेलुया नसारेको आँसु बुझिदिने, किनभने उहाँले मरुभूमि जीवनमा, मरुभूमि खोला बगाउने नसारेको आँसु बुझिदिने, मरुभूमि
कोसमा त्यसैले आउँछु उसको कोसमा दौडी आउँदैछु दौडी आउँदैछु दौडीमा आउँदैछु दौडी आउँदैछु त्यो के दासमने त्यो के दासमने के दासमने हालेलुया धन्यवाद छ प्रभु प्रभु आज हामीसँग हाम्रो साथमा तपाईँ हुनुभएको छ अनि तपाईँको त्यो स्पिरिचुअल लिभिङमा पुग्नको निम्ति क्रिस्चियनमा समेत रहन मात्रै होइन तर स्पिरिचुअल लिभिङमा पुग्नको निम्ति हाम्रो ठुलो जिन्दगीको सबभन्दा ठुलो प्रश्नलाई आज तपाईँले क्लियर बनाउनु भएको छ प्रश्न उत्तर भएर हाम्रो हृदय बसेको छैन तर उत्तरले भरिएको हृदय भएर हाम्रो हृदय बसेको छ आज यो वचन सुन्न आज यो वचनमा विटनेस हुनु भनेको चाहिँ तपाईँबाट उत्तर पाउनु हो स्पिरिचुअल बिङ हुनु हो हालेलुया धन्यवाद छ स्वर्गीय पिता थ्यांक यू जीसस धन्यवाद सब प्रार्थना यसु ख्रीष्टको उच्च